रत्ननगर एक को पांच वर्ष एक वृत्तचित्र नेपालको मध्य भाग बागमती प्रदेशको चितवन जिल्ला र चितवन जिल्लाको पूर्वी भागमा रत्ननगर नगरपालिका अवस्थित छ। रत्ननगरका 16 वडा मध्येको वडा नम्बर 1 मा बजार क्षेत्र, कृषिजन्य भूभाग, धार्मिक क्षेत्र, नेपालकै तेस्रो पर्यटकीय गन्तव्य सौराहा छिर्ने प्रवेशद्वार लगायतका धेरै कुराहरू अवस्थित छन्। स्थानीय सरकारको उदय भएसँगै शिक्षा, स्वास्थ्य, रोजगारी, विकास निर्माण लगायतका धेरै कुरामा सकारात्मक परिवर्तन यहाँका स्थानीयहरूले प्राप्त गरेका छन्। रत्ननगर एकको पूर्वतर्फ बुढी कुलोलाई सिमाना मानिएको छ। पश्चिमतर्फ रत्ननगर नगरपालिका वार्ड नम्बर 9, उत्तरतर्फ पूर्व पश्चिम राजमार्ग र यसको सिमानामा वडा नम्बर 2 र 10 पर्दछ। त्यस्तै दक्षिणतर्फ रत्ननगर नगरपालिकाको वडा नम्बर 4 पर्दछ। रत्ननगर नगरपालिका वार्ड नम्बर 1 मा कुल 1109 घर परिवार संख्या रहेको छ। त्यस्तै यहाँको कुल जनसङ्ख्या 5,689 रहेको छ, जसमा महिलाको संख्या 2,903 र पुरुषको संख्या 2,786 रहेको छ। रत्ननगर नगरपालिका वडा नम्बर 135.1 वर्ग किलोमिटरमा फैलिएको छ। यहाँको कुल जनसङ्ख्या मध्ये 698 जना वैदेशिक रोजगारीमा छन्, जसमा पुरुषको संख्या 485 र महिलाको संख्या 213 रहेको छ। यहाँ कुल 17 टोल विकास संस्था रहेका छन्। यस वडामा 2 सामुदायिक विद्यालय रहेका छन्, जसमा 1 आधारभूत त्यस्तै 1 माध्यमिक विद्यालय रहेको छ। त्यस्तै यसै वडामा 2 निजी विद्यालय समेत रहेका छन्, एउटा गुरुकुलम र एउटा मन्टेसोरी समेत रहेको छ। यस वडाभित्र रत्ननगर नगरपालिकाको कार्यालय, जिल्ला आयुर्वेद औषधालय, इलाका प्रहरी कार्यालय, इलाका हुलाक कार्यालय जस्ता सरकारी संस्थाहरू यसै वडाभित्र रहेका छन्। यस वडामा सौराहा चोक, बकुल्लहर चोक, निपनी चोक जस्ता मुख्य बजारका क्षेत्रहरू समेत रहेका छन्। साथमा एउटा बस पार्क, शहीद स्मृति बाल उद्यान एउटा, त्यस्तै बैंक, वित्तीय संस्था तथा बीमा कम्पनीको संख्या 46 रहेको छ। श्रव्य सञ्चार माध्यम रेडियो अर्पणको रूपमा एउटा रहेको छ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक दलितको संख्या 206 रहेको छ। एकल तथा विधवा महिला संख्या 113 रहेको छ। अपाङ्गको संख्या 40, सामाजिक सुरक्षा भत्ता रकम प्राप्त गर्ने अपाङ्ग संख्या 19 जना, दलित बालबालिका पोषण भत्ता प्राप्त गर्ने 1 रहेका छन्। यसमा रहेका धार्मिक मठ मन्दिरहरूमा श्री गायत्री हरिहर मन्दिर, भक्तिनी बङ्गैचा दुर्गा मन्दिर, सरस्वती दुर्गा मन्दिर बकुल्लहर, ओम शान्ति निपनी, ब्रह्मस्थान सौराहा चोक निपनी रहेका छन्। यस वडामा 9.7 किलोमिटर सडक पिच भएको छ, 8.3 किलोमिटर सडक ग्राभेल सडक रहेको छ, 2 किलोमिटर सडक कच्ची रहेको छ, 1.5 किलोमिटर मोजाक टाइल रहेको छ र 500 मिटर सडक ढलानको रूपमा रहेको छ। यस वडामा एउटा निर्माणाधीन सिटी हल रहेको छ। यसै वडामा दर्ता भएका कृषि समूहहरू यस प्रकार रहेका छन्, सहयोगी कृषक समूह, निपनी चौधरी किसान समूह, निपनी किसान तथा पशुपालन किसान समूह। यस वडामा दर्ता भएका आमा समूहहरू नवरत्न आमा समूह, नवदुर्गा आमा समूह र बकुल्हर थारू महिला समूह। यस वडामा भानु प्रेरणा पुस्तकालय सार्वजनिक पुस्तकालयको रूपमा रहेको छ। 2 कल्चर हाउसहरू यसै वडामा दर्ता भएका छन्। वडा स्तरीय बाल क्लबको संख्या 1 रहेको छ। टोल स्तरीय बाल क्लबको संख्या 17 रहेको छ। विद्यालय स्तरीय बाल क्लब 5 रहेको छ। यस वडामा महिला स्वास्थ्य स्वयं सेविकाको संख्या 4 रहेको छ। स्वास्थ्य समूहको संख्या 4 रहेको छ। दुग्ध उत्पादक सहकारी संस्थाको संख्या 1 रहेको छ। यस वडामा वडा स्तरीय ज्येष्ठ नागरिक समन्वय समिति र वडा स्तरीय अपाङ्ग समन्वय समिति 1-1 रहेका छन्। अहिले हामीले प्रस्तुत गर्यौं वडा नम्बर 1 को जनसङ्ख्या लगायत
यसमा दर्ता भएका संघ संस्थाहरूको बारेमा जानकारी। अब हामी लाग्दैछौ वडा नम्बर एकले के प्रगति गरेको छ त वास्तविकता बुझ्नका लागि वडाका स्थानीयहरू तर्फ। वडा कार्यालयबाट यस बकुलर माध्यमिक विद्यालयलाई विभिन्न आर्थिक वर्षहरूमा के कति रकम प्राप्त भयो र त्यसले के काम गरियो भन्ने सन्दर्भमा आर्थिक वर्ष 2074-75 5,00,000 रुपियाँ विनियोजित भएको थियो। त्यसबाट हामीले पारिपट्टिको पश्चिमतर्फको भवन बनायौँ, व्यावसायिक भवन जुन अहिले हामीले देख्न सक्छौँ। त्यस्तै गरेर आर्थिक वर्ष 2075-76 4,64,000 विनियोजित भएकोमा त्यसबाट शैक्षिक सामग्री खरिद गरियो विद्यालयको लागि। शैक्षिक सामग्री अन्तर्गत अब पुस्तकदेखि लिएर विद्यालयलाई आवश्यक पर्ने विभिन्न खेल सामग्रीदेखि लिएर धेरै कुराहरू पर्दछन्। शिशु कक्षा मेन्टेनेन्सदेखि लिएर धेरै कुराहरू गरियो। त्यसै गरेर 2076-2077 आर्थिक वर्ष 2076-2077 4,80,000 विनियोजित भएकोमा त्यसबाट पनि शैक्षिक सामग्री र आइसिटी सामग्री खरिद गरियो। त्यसै गरेर 2077-78 4,80,000 विनियोजित भएकोमा त्यसमा चाहिँ विद्यालय व्यवस्थापन सम्बन्धी कार्यमा नै खर्च भयो। विभिन्न किसिमका मेन्टेनेन्सदेखि लिएर जस्तै उतिखेरै तत्काल धारा बिग्रन्छन् र विभिन्न किसिमका खर्चहरू हुन्छन् विद्यालयमा, त्यो खालका खर्चहरू भए। त्यसै गरेर अब हामीले 2073 आर्थिक वर्ष 73-74 शिक्षा कार्यालय मार्फत 36,00,000 रुपियाँ प्राप्त भएको थियो, जुन 4 कोठे भवन बनाउनको लागि भूकम्प प्रतिरोधात्मक भवन निर्माणार्थ त्यति विनियोजित भएकोमा 18,00,000 रुपियाँ जिसिकाबाट प्राप्त भयो। बाँकी 18,00,000 रुपियाँ स्थानीय निकायबाट आउने भन्ने सम्झौता अनुरूप हामीले 9,00,000 रुपियाँ प्राप्त गऱ्यौँ र पछि पनि 1,50,000 रुपियाँ गरेर अहिले अझै हामी कहाँ स्थानीय निकायमा अथवा नगरपालिकाले चाहिँ हामीलाई अझै हाम्रो खातामा त छ तर खाता रूपका गरिएको छ। पारिपट्टिको त्यो भवन निर्माणार्थ आएको जुन पैसा छ त्यो 7,00,000 रुपियाँ त अझै त्यहीँ हाम्रो खाता रूपका छ, त्यो चाहिँ हामीले प्राप्त गर्न सकेका छैनौँ। मूल्याङ्कनमा प्राविधिकहरूले मूल्याङ्कन गर्दा मूल्याङ्कनमा कमी देखियो भन्ने कुराले गर्दाखेरि हामीले अझै त्यो प्राप्त गर्न सकेका छैनौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत आएका पैसाहरू पनि हामीलाई हाम्रो विद्यालयलाई चाहिँ कुनै पनि खालको त्यस्तो रकमहरू आएको छैन र प्रदेशबाट आएको पैसाले पनि हामीले आइसिटी खरिद गऱ्यौँ। आइसिटी भनेर सबै कोठाहरूमा हामीले सिसी क्यामेरा जडान छ, त्यस्तै गरेर ठुलो स्मार्ट टिभीहरू जडान गरेका छौँ। त्यो अब अहिले लगभग धेरै क्लासहरू आइसिटी मार्फत चलिरहेको छ। यसरी चाहिँ हामीले आएका बजेटहरू विभिन्न शीर्षकमा यसरी खर्च गरेको चाहिँ मैले अवगत गराएँ। हस्त नमस्कार, धन्यवाद। जब जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो, हालसम्म वडा नम्बर 1 रत्नगर नगरपालिका वडा नम्बर 1 12,00,000 रुपियाँ विनियोजन गरेर पटक पटक प्रत्येक आर्थिक वर्षमा यस विद्यालयको शैक्षिक उन्नयनको लागि जो लगानी गरेको थियो त्यसबाट यस विद्यालयले खेलकुदका सामग्रीहरू खरिद गर्ने, जसले गर्दा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि, त्यस्तै गरी अत्यन्त गरिब विद्यार्थीहरूलाई यो विद्यालय 1-5 नै अङ्ग्रेजी माध्यमकोमा सञ्चालन भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पनि सहुलियतको लागि आर्थिक अवस्था कमजोर भएका 150 विद्यार्थीहरूलाई वडा नम्बर 1 बजेटबाट हामीले पाठ्यपुस्तकहरू अङ्ग्रेजी माध्यमको पाठ्यपुस्तक पनि हामीले वितरण गरेका थियौँ। त्यस्तै गरी पुस्तकालय छ, त्यो पुस्तकालयमा पनि विद्यार्थीहरूलाई सन्दर्भ सामग्री रूपमा, शिक्षकहरूलाई पनि सन्दर्भ सामग्रीकै रूपमा लिनको लागि पुस्तकालयहरू खरिद गरियो। त्यस्तै गरी कार्पेटिङ वडाकै बजेटबाट कार्पेटिङ 4 कोठामा कार्पेटिङ गरी रङ रबर बाहिर भित्र सबैतिर रङ रबर गर्ने कामहरू भयो, फर्निचरहरू निर्माण गरियो र त्यति मात्र नभएकन अन्य बाह्य वातावरणमा पनि चिप्लेटी पिङ ढिकी च्याउ पनि हामीले निर्माण गरेका थियौँ र अहिले पनि छ। तर यहाँ एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम
अन्तर्गतको कार्यक्रम परेकोले हामीले त्यो मोजाक टाइल चाहिँ ओछ्याएका छौँ। अब हामी चाँडै नै त्यो फेरि पहिलाको त्यो पिङहरूलाई चाहिँ त्यहाँ स्थापित गर्दैछौँ। यसरी रत्नगर नगरपालिका वडा नम्बर एकले यस ओम शान्ति राष्ट्रिय आधारभूत विद्यालयको शैक्षिक उन्नयनको लागि उन्नतिको लागि धेरै राम्रो सपोर्ट गरेको छ अहिलेसम्म। आफ्नो जो जनप्रतिनिधिहरूले गर्नुभएको एउटा उदाहरणीय काम छ। त्यति मात्र नगरिकन अहिले अब कानुन मन्त्री जो प्रदेशमा हुनुहुन्छ हाम्रो कृष्ण खनालजी, उहाँ मार्फत पनि फर्निचर निर्माणको लागि 10 लाख रुपियाँ विनियोजन भएको छ। त्यसबाट हामीले विद्यार्थीहरूलाई बस्नको लागि पार्केटिङ हामीले चाहिँ निर्माण गरेका छौँ। त्यस्तै गरी फर्निचरहरू, अन्य फर्निचरहरू निर्माण हुँदैछ। यसरी रत्नगर नगरपालिकाले अहिलेसम्म गरेको यस विद्यालयलाई जो सपोर्ट गरेको छ त्यो धेरै राम्रो छ। आगामी दिनमा वडा नम्बर एकले, रत्नगर नगरपालिका वडा नम्बर एकले जति यस विद्यालयलाई शैक्षिक उपलब्धि हासिल होस्, अझै अझै वृद्धि होस् र विद्यालयमा चाहिँ एउटा विद्यालयलाई नमुना विद्यालय बनाउनको लागि जो अहिलेसम्मको सपोर्ट गरेको छ आगामी दिनमा झन् अझै बढ्दै जाओस्, उहाँहरूको साथ सहयोग हामीलाई विशेष प्राप्त होस् भन्ने मैले शुभेच्छा राख्न चाहन्छु। धन्यवाद। पहिला चाहिँ यो पहिलाको उसमा चाहिँ यो चाहिँ बाटो त्यति साह्रो थिएन। अब हामी सबै यो गाउँको समाज मिलेर अनि यो 6 मिटर बनाएका छौँ अहिले, र अनि ग्राभल पनि हालेका छौँ, उच्च स्तरीय ग्राभल हालेका छौँ, र अब यसलाई चाहिँ पिच गर्न पाएदेखि हुन्थ्यो। यो धुलो उडेर चाहिँ यहाँ चाहिँ अब गाउँका मान्छेहरूलाई चाहिँ गाह्रो भइरहेको छ। त्यही कारणले चाहिँ यो बाटोलाई चाहिँ अलिकति विस्तार गरेर पिच गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरो भएछ, र परदेशको बजेट पनि ल्याउन पाएदेखि हुन्थ्यो भन्ने कुरा छ मेरो। यो बाटोको इतिहास भन्दाखेरि खासमा यो सर कुलो हो, कुलोमाथिको चाहिँ स्ल्याब भनेको यो दुई वर्ष दुईवटा यो 77-78 र 78-79 बजेट अन्तर्गत अहिले काम भइरहेछ। यहाँ स्ल्याब हाल्ने काम चाहिँ योभन्दा अगाडि त यो तपाईँको देवोली जाने कुलो चाहिँ नै हो होइन त सर? अब यो बासिन्दा त यो पुरै यो जति पनि कुलो परेको छ यसको सबै निर्माण हुँदै जाने हो नि त, लाभ लिने कुरा त सबैले पाउने भए होइन? तर अहिले अब जहाँसम्म पुगेको छ भनौँ न, यहाँबाट 40 मिटर अगाडि पुगेको छ, त्यति यो 5-6 दुरी हामी चाहिँ त्यहाँ छौँ, त्यतिले चाहिँ अहिले यतिखेरको यसको लाभ लियो भनौँ न। यो बाटो पहिला 3 मिटरको बाटो थियो, र त्यसपछि यहाँको जनताको माग कस्तो किसिमको थियो भन्दा यहाँ एकदम 5-7 धुर 8-10 धुर त्योभन्दा बढी जग्गा थिएन, यहाँका मान्छेहरूको पिछाड थिएन। पिछाड नभइसकेपछि यो पिच मात्रै बनाउने भनेर वार्डले बजेट अलिकति छुट्याइदिएको थियो, त्यसलाई 10 लाख समथिङ छुट्याइदिएको थियो। अनि 10 लाख छुट्याइदिइसकेपछि मैले चाहिँ यहाँको समुदायसँग यहाँको जनताको आवश्यक के छ त्यो अनुसार काम गरौँ भन्ने चाहिँ एउटा हेतु लिएर मैले चाहिँ यहाँको चाहिँ निर्माणको विषयमा यहाँका चाहिँ समुदायसँग छलफल गरेर अनि त्यहाँबाट चाहिँ हाम्रो 5-6 महिना काम पनि रोकियो। त्यो विषयमा मैले चाहिँ के भन्दा यहाँको मान्छेको आवश्यक भनेको नाला थियो, यहाँ पानी फाल्ने चाहिँ यो लुगा धोएका पानीदेखि लिएर यो परेका पानीहरूलाई यो अस्तव्यस्त बाटोमा जहाँ पाए त्यहीँ चाहिँ अव्यवस्थित भएको कारणले गर्दाखेरि यहाँ नाला नबनाइ नहुने एकदमै आवश्यक भएकोले मैले केही प्रस्तावहरू चाहिँ राखेँ, र हामीले यहाँ प्रत्येक मिटरको आफ्नो लगभग लगभग हाम्रो समथिङ 2500 रुपियाँ 2350 रुपियाँ मिटरको दरले पैसा उठाइयो। वार्डबाट 9 लाख 10 लाख समथिङ वार्डले हाल्यो, त्यस कारणले गर्दाखेरि त्यो बजेट हामीले उपभोक्ताले अलिकति धेरै नै उठाएर राम्रै बनाऊ हाम्रो ठाउँलाई भनेर त्यसरी यो बाटो सम्पन्न गरियो। पानीको विस्तारको क्रममा चाहिँ खानेपानीकै यो जेसिबीद्वारा वडा नम्बर एकले चाहिँ के अरे जेसिबी चाहिँ के अरे उपलब्ध गराइदियो। पहिला खानेपानीले चाहिँ के अरे खन्ने चाहिँ के अरे जिम्मा आफ्नै वडाको चाहिँ जिम्मामा थियो, र हामीले वडासित चाहिँ माग गऱ्यौँ, जेसिबीले चाहिँ जेसिबी उपलब्ध वडाले गराइदियो, र वडाले गराएको जेसिबी मार्फत विभिन्न चाहिँ के अरे टोल र टोलका चाहिँ के अरे खानेपानीका चाहिँ उपभोक्ताको घर घरमा चाहिँ मेन लाइन बिछाउने काम गरियो। पोहोर साल पनि त्यस्तै गतिले नै हामीले 3200 मिटर चाहिँ के अरे गऱ्यौँ एक नम्बरमा, त्यो चाहिँ बजेट चाहिँ खानेपानी रत्नगर खानेपानी सरसफाइ तथा उपभोक्ता समितिले नै हामीलाई चाहिँ मेन पावर चाहिँ के अरे जुटाइदियो, र हामीले 3200 मिटर चाहिँ के अरे दोस्रो साल विस्तार गऱ्यौँ। यो फर्स्ट वर्षको थियो त्यो, पहिला मैले भनिराखेको 2400 मिटर भनेको।
कुल टोटल चाहिँ 10.5 किलोमिटर चाहिँ के भयो सर। रत्नगर नगरपालिकामा मेयर पत्र को चाहिँ गत पाँच वर्ष देखिको अभिलेख यहाँले माग्न खोज्नु भएको छ। मैले चाहिँ लगभग एकमुष्ट दिन खोज्दाखेरि यो 78 हामीले चाहिँ 16 मुद्दा दर्ता गरेको थियौँ। यस वर्षको 19 मुद्दा दर्ता गरेका छौँ। 19 मुद्दामध्ये लगभग धेरै जसो चाहिँ हाम्रो जग्गा सम्बन्धी विवाद अनि लेनदेन अनि घरायसीहरू छ। यहाँ चाहिँ हामीले नगरपालिकाबाट दर्ता भएर आएको विवाद चाहिँ लगभग यो वर्षमा एउटा मात्रै छ। त्यो पनि हामी सहमति गरेका छौँ। ओडामै दर्ता भएर हामीले विवाद समाधान गरेका छौँ। तर देशको स्थानीय त देशको चाहिँ केन्द्रको बुझाइअनुसार नगरपालिकामा अब न्यायिक समितिकोमा दर्ता भएर यहाँ आउनुपर्ने हो। जनतालाई चाहिँ सहयोग सजिलो होस् भनेर हाम्रो वडा अध्यक्षले चाहिँ यहीँ मुद्दा दर्ता गरेर यहीँ समाधान गर्ने भनेर चाहिँ एउटा बनाउनु भएको छ। यो पनि राम्रै पक्ष हो, जनताले चाहिँ छिटो छरिटो सेवा पाउन् भनेर। अब समग्रमा हामीले चाहिँ 5 वर्षमा लगभग 102 जति मुद्दा हेऱ्यौँ है। त्यो मुद्दामध्येमा चाहिँ हामीले लगभग 10 जति चाहिँ नगरपालिका भरभाड गरेका छौँ। अरू चाहिँ लगभग यहाँ सहमति भएको छ। सहमति हुन नसकेको मुद्दा चाहिँ हामीले भनौँ न कोही जग्गा सम्बन्धीको मुद्दा हुँदाखेरि मालपोसँग समन्वय पनि गरेका छौँ, मालपोसँग समन्वय गरेर पनि मिलाएका छौँ, कोही चाहिँ घरैमै भेटघाट गरेर पनि मिलाएको छौँ। प्रायः जसो भनौँ न यहाँ दर्ता भएको मुद्दा प्रायः जसो चाहिँ मिलाएको छ। यता कता 2-4 नमिल्ने भनेको त्यस्तै हो, त्यहाँमाथि नगरपालिका गरेपछि त विवाद मिलेको छ। म आफै पनि यो बाटोको चाहिँ निर्माण समितिको यहाँको भनौँ एउटा सहजीकरण समितिको अध्यक्ष भएको नाताले यो बाटोको बनाउनमा एउटा हामीले एउटा अलिकति लामो सङ्घर्ष पनि गऱ्यौँ र अलिकति सकारात्मक सबै उपभोक्ताहरूको एउटा चाहिँ राम्रो समन्वयकारी पनि भयो र यो बाटो पहिला बनाउँदाखेरि हाम्रो यो बाटो 3 मिटरको पिच भएको बाटोको चाहिँ हामीले पुरा सीमाङ्कन पनि गरेका थिएनौँ। बाटोमा चाहिँ रुख बिरुवाहरूले चाहिँ सबै तारहरू चाहिँ छोपिने अनि अलिकति के थियो भने बजारीकरण पनि नभए जस्तो देखिने, बाटो फराकिलो भयो भने भोलि मान्छेको चलपल, बस्तीको चलपल, मान्छेलाई एउटा विकासको अनुभूति पनि हुन्थ्यो र यो बाटो बनाउँदा बाटो बनाउनुभन्दा अगाडिपट्टिको चाहिँ मान्छेको यहाँको चलपल र यो भेगतिर नै यहाँदेखि लिएर तपाईँको चिचरियासम्मकै भेगमा मान्छेको चाहिँ एउटा चाहिँ के भने उभार चाहिँ चलपल मान्छेको जति बढी आवाजात हुन्छ त्यो चलपल पनि बढेको हामीले अनुभव पनि गरेका छौँ र साथसाथै अब यहाँको बत्तीदेखि लिएर यहाँको चाहिँ सबै पाटोमा चाहिँ अब अहिले वार्ड कार्यालय नगरपालिकातर्फ यहाँको टोलको तर्फबाट पनि अलिकति सबैको चाहिँ खबरदार र समन्वयकारी भूमिका भएको भएर सबैतिर चाहिँ ठिकै छ भनौँ। अहिले चलपलको हिसाबले पनि बाटो बनेको छ र बाटो पनि फराकिलो भएको छ। अहिले तपाईँको 8 मिटरको चौडा भएको छ, जस्तो सीमाङ्कन छुट्याउँदाखेरि नै तपाईँको चाहिँ 8 मिटर फराकिलो बाटो बनेको छ र पहिला चाहिँ तपाईँको 3 मिटरभन्दा थिएन, 3-3.5 मिटरको मात्रै थियो भने यो निर्माणभन्दा अगाडिको अवस्था अलिकति दयनीय नै थियो। बाटो पनि साँघुरो थियो, खाल्टाखुल्टी र पानी जमेको, यात्रुहरूलाई हिँड्नलाई बहुत धेरै गाह्रो थियो र हाम्रो जनप्रतिनिधिहरू आइसकेपछि मैले चाहिँ पहिलो काम नै हाम्रो चाहिँ 1 वार्डमा यो सानन्द र टोलमा नै काम गरौँ भनेर चाहिँ मैले प्रस्ताव राखेँ र उहाँहरूले चाहिँ पहिलोचोटि नै यसमा 1 वार्डको यो आनन्दनगर टोल विकास संस्थालाईबाट नै काम सुरु गरौँ भनेर हामीले चाहिँ 3 बाटो जाने, यो बाटो यहाँबाट पश्चिम जाने, दक्षिण जाने र उता दक्षिण यता यो पनि पश्चिम र फेरि अलिक चोकबाट अर्को पनि छ जागृति टोल भनिन्छ नि है, त्यसमा चाहिँ मेरो अध्यक्षतामा काशीराम पौडेल कोषाध्यक्ष र सरिता पौडेल सचिव लगायत अन्य हाम्रो दल के सदस्यहरू कार्य समितिले हामीले जाने यो बाटो जाने निर्माण गरियो। यसको जाने हामीले निर्माण सहयोग चाहिँ हामी हरिकृष्ण आचार्यलाई दिएको थियो र अहिले चाहिँ नि उहाँहरू आइसकेपछि यसलाई चाहिँ बाटो चारैतिर कालो गरेर सबैलाई चाहिँ सहज बनाइदिएको छ। त्यही 1200 मिटरको चाहिँ हामीले काम गरेको हो। 38 मिटर चाहिँ त्यो चाहिँ ढलानको कार्य काम सम्पन्न भयो हजुर। अनि 50 मिटर चाहिँ हाम्रो कालोपत्री गर्ने भनेर पछाडि काम सुरु भइराखेको छ, त्यो चाहिँ सम्पन्न भयो छैन। अब गेरेबेली सेरेबेली सबै भएर त्यो 58 काम सबै भयो, अब कालोपत्री गर्न बाँकी छ, केही दिनपछि त्यो कालोपत्री पनि हुन्छ र सम्पन्न हुन्छ। अब कतिपय अब ती दुईवटा बाटा चाहिँ हाम्रा चाहिँ एउटा पल्लो बाटो भनौँ के अरे पल्लो बाटो मेरिटोलभित्रको बाटो मौजाटलाई लाएर वसुन्धरा मार्गर चाहिँ मौजात लाएर सम्पन्न भयो, मौजात टायर लाएर
र हाम्रो चाहिँ कालोपत्रेको र त्यो ढलानको काम सम्पन्न हुँदैछ। ती दुईटा वार्डको काम बजेटबाट र हामीले पैसा उठाएर त्यो दुईटा काम चाहिँ सम्पन्न हुँदैछ। अरू चाहिँ गेरबेल सेरबेल इत्यादि सानातिना काम वार्डले पनि गरिरहेको छ, तर जति हामीले मागे अनुसारको काम भएको छैन। अब रत्नगर वार्ड नम्बर एकलाई त अब जनप्रतिनिधिले गर्ने काम पनि गरिरहनु भएको छ त, त्यही पनि अझ दुरुस्त र राम्रो काम गर्नका लागि हामीले चाहिँ उहाँहरूलाई अब जाने प्रतिनिधिहरूलाई हामीले त्यो सुझाव दिएर पठाउँछौँ। त्यही अनुसारको काम गर्न उहाँहरूलाई हामीले चाहन्छौँ र त्यही गरेको राम्रो हुन्छ। 6 लाख रुपियाँ चाहिँ छुट्याइदिनु भएको रहेछ, त्यसको लागि अब त्यो 6 लाख रुपियाँले चाहिँ अब कालोपत्रे चाहिँ नभ्याउने, अब नाली मात्रै बनाउने भनेर चाहिँ हामीले चाहिँ सुरु गरेछौँ। त्यो चाहिँ अब भरे भोलिसम्ममा चाहिँ नि त्यो चाहिँ काम सुरु हुन्छ। कालोपत्रे चाहिँ अब त्यो बजेटले नधान्ने भयो, अब कालोपत्रेको लागि त अब धेरै नै उचाल्नुपर्ने हुन्छ। अब त्यो होचो ठाउँ छ, अलि होचो ठाउँ पानी जम्ने ठाउँ भएको भएर त्यसमा चाहिँ अलिकति चाहिँ नि धेरै नै चाहिँ नि पूर्वार गरेर मात्रै कालोपत्रेको चाहिँ नि काम ल्याउनु पर्ने भनेर अब गत वर्षहरूमा नै अब त्यो पाइएन। अब अहिलेको हालको चाहिँ नि बजेटमा चाहिँ अब नभ्याउने भएर अब आउँदो वर्षहरूमा चाहिँ अब त्यसलाई चाहिँ नि अहिले सुरु गरिराखेर अर्को वर्षमा चाहिँ हुन्छ कि भन्ने आशा। बगलर कुलो निर्माण हाम्रो 2 चरणको निर्माण कार्य हामीले सम्पन्न गरिसकेका छौँ। यो प्रदेश मार्फत हामीलाई पहिलो चरणमा 10 लाख रुपियाँ जुन म अध्यक्ष भइसकेपछि 10 लाख बजेट थियो, सो काम मैले पोहोर नै सम्पन्न गरिसकेको थिएँ भने यस वर्ष 20 लाख रुपियाँको बजेट थियो। जो सो 20 लाखको बजेट पनि बजेटको कार्य पनि सम्पूर्ण सम्पन्न भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। सो कार्य गर्दै गर्दा हामीले नगरपालिकाबाट इन्जिनियर साहबहरूबाट जुन हामीलाई दिएको इस्टिमेटभन्दा हामीले धेरै नै काम गरेका छौँ। सो जसको फलस्वरूप हामीले पहिलो निर्माण कार्य गर्दै गर्दा 10 मिटर 48 मिटरको जुन मापदण्ड हामीलाई तोकिएको थियो नगरपालिकाको इस्टिमेटबाट भने हामीले करिब 79 मिटर काम सम्पन्न गर्न सफल भएका थियौँ भने दोस्रो चरणको जुन 20 लाख रुपियाँको बजेटमा थोरै त्यहाँ घरहरू परेको कारणले हामीलाई 90 मिटर समथिङको इस्टिमेट थियो, जसमा मैले 97.5 मिटर जुन इस्टिमेट अनुसारको काम प्लस 16 मिटरको जुन सेवाल वाल एक्स्ट्रा गर्न सक्यौँ भन्ने जानकारी गराउन चाहन्छु। जसको कार्य सम्पूर्ण रूपमा हामीले पूर्ण रूपले हाम्रो सफल कार्य भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। शहीद स्मृति बालुजान आजबाट होइन धेरै अगाडिदेखि नै यो यसको निर्माण कार्यहरू भइरहेको र रत्नगर नगरपालिकाको वार्ड नम्बर 1 रहेर यो जुन शहीद स्मृति बालुजान निर्माणाधीन अवस्थामै रहेको छ र यस वर्ष वडाबाट हामीलाई रु 2 लाख रुपियाँको जुन बजेट जसको कार्य सम्पादन अगाडि बढाउनको लागि छुट्याएको थियो, जसमध्ये हामीले केही माटोहरू पुर्याउनु पर्ने र बालबालिकाहरूको लागि झुला यो तपाईँको झुला र अनि गएर तपाईँको ढिकिच्याउहरू र त्यसो बालुदानमा बोर्डको व्यवस्थापन थिएन सर, सो कार्य गर्नको लागि हामीले एउटा निर्दिष्ट कार्यहरू पाएका थियौँ। सो कार्य हामीले सम्पूर्ण सम्पन्न गरेर यो कार्य पनि सम्पूर्ण सकिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। म चाहिँ सर्वप्रथम यो चाहिँ पहिले 2028 सालबाट म आउँदाखेरि यहाँ चाहिँ कुलो थियो, कुलोको सिमानामा चाहिँ कुलोको सिमानामा भएको हुँदा यसलाई चाहिँ हामी पहिले मिलिजुली मिलेर दुईपट्टिका चाहिँ उपभोक्ताहरू वार्ड 1 र 9 का उपभोक्ताहरू मिलेर कुलोलाई मासेर बाटो बनायौँ र फेरि यो चाहिँ बाटो चाहिँ घेउलीबाट जुन त्यो विश्वनाथ बुवाको घरबाट चाहिँ पानी आउने कुलो हो यो। अब कुलोलाई अब सबै साथी सल्लाह भयो माथिपट्टि बाँधिसकियो र बाटो आवश्यकता परेको र कुलोको पनि कुलोको त्यो सुकिसक्यो भन्दा यसलाई बाटोमा परिणत गरियो। यसमा धेरै चाहिँ प्रकारका मान्छेहरूको यहाँ बसोबास छ, खास गरेर यहाँ चाहिँ ब्राह्मण जातिहरू
चाहिँ त्यस ब्राह्मण जाति हुनुहुन्छ, त्यस त्यसै गरी नेवार जातिहरू, क्षेत्रीय यहाँ खास मिश्रित जातिहरू बस्नुहुन्छ, चौधरी भाइहरू छ यहाँ चाहिँ धेरै मात्रै बाटोमा धेरै फाइदा भएको हो। मैले चाहिँ 2028 सालमा कता नाथुराम चौधरीबाट जग्गा प्राप्त गरेपछि मेरो बुवा पण्डित प्रजाप पौडेल, चन्द्रप्रसाद अधिकारी, त्यसै गरी रुन्जा पुरी, गगनगिरी, प्रेमगिरी, चाहिँ त्यसै गरी सोमनाथ गौतम, त्यसै गरी चाहिँ भाइरल पौडेल लगायतका व्यक्तिहरू, कोही मान्छे राम्रो छुटेको छ, व्यक्तिहरूले चाहिँ 2028 साल कीर्तन गर्नुभयो। 645 त्यो त्यस समयको 600 जुन अहिले नगरपालिका बनेको छ त्यहाँ चाहिँ आँपका खुट्टाहरू थिए। 645 रुपियाँ बचेपछि मन्दिर मनको भनेर उहाँले सुरुवात गर्नुभयो र उहाँ नाथुराम चाहिँ जिम्मेदार हुन्थ्यो यहाँ पहिले, ऊ चाहिँ स्वर सूर्य नाथुराम, उहाँले उहाँको बारेमा चन्द्रप्रसाद बुवाले चाहिँ गएर कुरा गर्नुभयो, सुवर्ण प्रसाद बुवा, सुवर्ण प्रसाद हाम्रो रामजीको बुवा र माधव बुवा, र उहाँले कुरा गरेर त्यो चाहिँ जग्गामा दान दिनुभयो र त्यस चाहिँ ठाउँमा मन्दिर चाहिँ भयो, थापना भयो। त्यसपछिबाट पहिले सुरु मन्दिर थापना भइसक्यो, त्यहाँबाट 2049 सालमा फेरि यहाँ चाहिँ वास्तव ब्राह्मणको कमी भएको टाइममा, जहाँ चाहिँ ब्राह्मण नभएछन् मर्दा पर्दा काम गर्नेवाला मान्छे पनि अब जुन वास्तव पितृ संस्कारहरू विवाहहरू व्रतबन्धहरू गर्नलाई चाहिँ विद्यालय राख्नुपर्छ भनेर 2049 सालमा विद्यालय स्थापना भयो। विद्यालयको स्थापना काल मेरो बुवा त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ, धेरै गरेर साथीहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ सबैको सहयोगबाट, र विशेष गरेर 2049 सालमा चाहिँ महिला दिदीबहिनीबाट मुठीदानबाट विद्यालय सञ्चालन भयो। र अहिले गएर मलाई के भने योभन्दा 3 वर्ष पहिले मलाई यस चाहिँ रनमा एक रनमा 10 रनमा 9 व्यक्तिहरू प्रमुख व्यक्तिहरू तपाईँ अध्यक्ष बसिदिनु पर्यो भनेर भन्नुभयो, र उहाँहरूले चाहिँ मैले भने पहिले मैले मानेको थिइनँ, पछि उहाँले धेरै चाहिँ उयो गर्नु अनुरोध गर्नुभयो र म अध्यक्ष बने। अध्यक्ष बनिसकेपछि मैले नगरपालिकासित समन्वय गरेँ, मैले नगरपालिका समन्वय गर्छु, उहाँले भन्नुभयो चाहिँ उहाँसँग मैले समन्वय गर्दा उहाँले मलाई के भन्नुभयो भने तपाईँ दाइ यो डिपिआर बनाउनुपर्छ, पहिले डिपिआर बनाउनु, पैसा लगाउनु सजिलो पर्छ, पैसा दिनु मिल्दैन भन्ने कुरा भयो। र मैले वार्ड एकबाट चाहिँ बढी मात्रामा सहयोग पाएको छु, त्यहाँको सचिव सूर्य भाइ जुन चाह पनि उहाँले यो मन्दिरको बारेमा र अरू कामको बारेमा म गएँ भने उहाँले रात दिन पनि काम गर्नुहुन्छ, कर्मचारी भइकन उहाँले बढी मात्रा सेवामुखी हुनुहुन्छ। त्यसै गरी त्यहाँका चाहिँ वडा चाहिँ शङ्कर तामाङज्यू र चाहिँ 10 हाम्रो 9 वडा रोशन आचार्य भाइ लगायतका साथीहरूले 10 नम्बरको केशव आचार्य शुद्ध त्यहाँ पहल गर्नुभएको छ, र मैले डिपिआर बनाइसकेपछि मैले कृष्ण प्रसाद सांसद उहाँसँग सल्लाह गरेँ र उहाँले चाहिँ पनि भन्नुभयो दाइ डिपिआर बनाइसक्नु, पैसा लगान गर्छु भनेर उहाँले मलाई भन्नुभयो, र उहाँले पहिलोचोटि 50 लाख रुपियाँ पैसा लगान गर्नुभयो। मैले उहाँहरूपट्टि धेरै खुसी लागेको छ, सांसद भइकन पनि धेरै सहयोग गर्ने खाले मान्छे। त्यसभन्दा पहिले मैले चाहिँ डाक्टर तीर्थ खनिया जुन चाहिँ ऊ चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले 5 लाख रुपियाँ पहिले दिनुभएको थियो खाल्टो पुर्नलाई। त्यसै गरी चाहिँ त्यसै चाहिँ बेला सांसद सेनाथ अधिकारी जूबाट लगान भएको थियो, त्यसै गरी एकनाथ राणाबाट सूर्य एकनाथ राणाबाटजूबाट लगान भएको थियो, त्यसै गरेर चाहिँ काश्रा अधिकारीजूबाट लगान भएको थियो, साबित चौधरी लगान भएको थियो, सबैको साथीको सहयोगबाट नै यो मन्दिर बनेको छ। र अहिले मेरो चाहिँ विचार छ, यदि यही चाहिँ स्थितिबाट चाहिँ संस्था गयो भने वास्तव हामीले यसलाई धाम बनाउने मलाई चाहिँ प्रोसेस चालिरहेका छौँ। र यसपल्टि पनि माननीय कृष्ण प्रसाद खनालज्यूबाट वृहत गुरु योजनामा चाहिँ फाइल चाहिँ उहाँले पुगिसकेको रहेछ, उहाँले मलाई भन्नुभएको थियो। र यहाँ सांसदजीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, वडा चाहिँ मेयर साहबलाई, उपमेयर साहबलाई, सबैजना मेयर पनि यहाँ लाग्नुभएको छ, उपमेयर विमान द्वारीज्यू त तनमन धनपचन कर्मले सेवा गर्नुहुन्छ, प्रेम द्वारीहरू सब लगाएका साथीहरू, र मैले 1 नम्बर वडाबाट र 9 नम्बर 10 नम्बर वडा प्रचुर मात्रामा सहयोग पाएको छु। यो गायत्री मार्ग जब मैले यहाँ 62-63 आएर यो जग्गा लिएँ, जग्गा लिँदा एउटा पानी ल्याउने कुलोको रूपमा सानो बाटो थियो, लगभग 3 मिटरको हारहारी पनि थियो कि थिएन, तर नक्सामा चाहिँ 4 मिटर भनिन्थ्यो, तर बाटो यहाँ सबै थिएन। र पछि यसलाई हाम्रो नगरपालिकामा वार्डबाट पहल भएर यो बाटो अब
बत्ती मुनिको अन्धकार भयो भन्ने सोच भएर यसलाई उच्च स्तर ग्राभेलको रूपमा नगरपालिकाले 76-77 बजेटबाट उच्च स्तर ग्राभेल गाड्न भनेर हामी यो हरिहर मन्दिरको चोकदेखि लिएर निपनी चौतारासम्म हामीले 1000 मिटर लगभग चाहिँ हामीले उच्च स्तर ग्राभेल गऱ्यौँ र त्यसपछि 77-78 सालको बजेटमा भन्दा पहिला त्यो नगरपालिकाले नै ठेकदारबाट 112 मिटर उता अगाडि पिच भइसकेको थियो र त्यसपछि रहेको यो 200 मिटर चाहिँ हामी उपभोक्ता लिएर नगरपालिकाबाट आएको को बजेटबाट 200 मिटर पिच गर्ने भन्दा हामीले 210 चाहिँ हामीले अहिले पिच गरेको अहिलेसम्मलाई राम्रो छ। अब त्यहाँभन्दा उता हाम्रो अब क्रमागत रूपमा छ, अब त्यो अब वार्डबाट बजेट पर्छ या पर्दैन के छ त्यो चाहिँ थाहा छैन। अब त्यो त पक्कै पनि अब स्थानीयवासीहरूलाई यो पहिला एउटा साँगुरो बाटो हुँदाको अनुभव र अहिले अब कालोपत्रे भइसकेको अवस्थामा उहाँहरू पक्कै पनि खुसी हुनुहुन्छ, हामीहरू सबै खुसी छौँ। त्यो किन भन्दा अब यो बाटोको एकदम अब हामी के किसान हौ, सबै हामीले अब कुनै ब्याङ्क भ्यालुएसन गर्नु पऱ्यो भने पनि ग्राभेल बाटो र पिच बाटोमा आकाश जमिनको अन्तर हुँदो रहेछ र सबैलाई यो बाटोले पक्कै पनि प्रत्यक्ष रूपमा लाभ दिएको छ। अब यो हामीले जब यो गायत्री मार्ग कालोपत्री गरिसकेपछि हाम्रो मुहना 9 नम्बर वार्डदेखि आउनलाई बाटो सहज पार्नलाई हामीले त्यहाँ नहरमा एउटा सानो पुल पनि हालेका छौँ र त्यो पुलले गर्दा अहिले मान्छेहरू हाइवे बाट हिँड्नलाई भन्दा यो बाटो सरासर अहिले यो बाटोमा गाडीको चापहरू पनि राम्रो छ, बाइक कारहरू सबै यही बाटोबाट सर्टकट आउनको लागि पनि सुविधा भएको छ। अब बाटो साँगुरो थियो होइन, धेरै विवादहरू पनि थिए अब जग्गा सम्बन्धी, त्यसले गर्दा केही रोकिएको थियो। अब पछि चाहिँ सहमति हुन गयो, सहमति भइसकेपछि त्यसरी बाटोहरू बन्यो। त्यही हो भनेको साँगुरो तिर्थिङ चाहिँ समाप्त हुने बाटो हुन्छ, पञ्चकन्या नगरसम्म तल गऱ्यो, त्यो मुहना जाने चिचेरियासम्म जाने बाटो हुन्छ, छेउ जाने बाटो पर्छ। र त्यहाँ फेरि खेती गर्नु जानु सबै जाने मान्छेले त्यो एउटा मूल बाटो नै पर्थ्यो, लगभग त्यो बाटो आवश्यक थियो, आवश्यक त निकै आवश्यक थियो। अब उपभोक्ताहरू त बनेपछि त खुसी नै हुन्छ। अब पिचि गर्ने सम्बन्धमा चाहिँ उपभोक्ताहरूले के बाटो के कुरा हो भने हामीलाई एकैचोटि बजेट हुनुपर्छ। अब थोरै थोरै पृथक चाहिँ पटक पटक समिति पनि पचास पटक चाहिँ हामीले काम गर्न सक्ने अवस्था रहन्न, किनभने सबै व्यवसाय गर्ने भएको हुँदाखेरि हामीलाई त्यो समिति बनाएर त्यसो गर्न सकिन्न, एकैचोटि चाहिन्छ भन्ने उपभोक्ताको माग थियो। अब वडाबाट अब फिक्स बजेट अब जति थियो त्यति दियो, अब त्यसले नपुग्ने हो उहाँसम्म, अब त्यही भएर रोकियो। त्यो रिजल्ट जो नाम राखेकै त्यो जग्गा मेरै जग्गा थियो, त्यहाँका सबै साथीहरूलाई मैलै घरेरी बेचेर ल्याएर राखेको थिएँ, त्यसमा दुवैतिर मेरो 18 कट्ठा जग्गामा। त्यही विषयले मैले पछि गएर कुनै पनि त्यो चोकसम्म लाँदाखेरि कुनै विवाद नगरिकन मेरो जग्गाहरू छँदा छँदै मेरैतिर आएर लैजा भनेर साथीहरूले भने पनि लगियो, त्यहाँ कुनै विवाद त्यस्तो किसिमको विवाद ठुलो विवाद केही पनि आएन। उडाको सहयोग त अब नियमित हिसाबले दिनुपर्ने बजेट जति हो वार्डले दियो थियो, बाँकी पैसा हामीले उठाएर नियमअनुसारको पैसा उठाएर एकदम सहज अहिले सब खुसी हुनुहुन्छ त्यो बाटोको लागि। अब त्यहाँ एकदम बाटो पनि यस्तो किसिमले बनाइएको छ कि बाबु 120 मिटर जग्गामा तिम्रो 22 डराम त त्यसमा मैले अलकत्र हाल्यो, त्यो नियमअनुसार कति चाल्नु पर्छ त्यसमा एक फुसुती पनि कम्ती नगरिकन नगरपालिकाबाट इन्जिनियरहरू बोलाएर उनीहरूले भनेअनुसारबाट कति माल मोटर कस्ता किसिमको हाल्नुपर्छ त्यसरी हालिएको छ। एकदम मेरो हिसाबले त त्यो अब 20 वर्ष केही होला जस्तो लाग्दैन। त्यो वरिपरि अलि चाक्लो बनाएर त्यहाँमा कुनै किसिमको बोरबुटुवाहरू साइड साइडमा राखेर त्यहाँ लैजाने चाहनाअनुसार पहिले मैले नगरपालिका भन्ने कुरा राखेको थिएँ र अझ पनि राख्ने होला छु। अहिलेसम्म हामीहरूले अपाङ्ग उसबाट चाहिँ कार्यक्रम गर्दाखेरि अब अहिले तपाईँको चाहिँ एउटा स्तरीयले नगरले चाहिँ अब 50,000 रुपियाँ सहयोग गरिराखेको छ प्रत्येक अब वर्षमा, त्यसमा अब पार्दाखेरि पनि तपाईँको चाहिँ सबैलाई नपुग्ने र तपाईँको ऊ गर्दाखेरि हामीहरूले चाहिँ अब कुनै अब अहिले यसपालिको उसमा चाहिँ हामीले हड्केस वितरण गऱ्यौँ हिजो होइन, उसबाट अब 30 जनालाई हड्केस वितरण गऱ्यौँ र अब आउने दिनहरूमा हिजो मैले चाहिँ मिटिङमा राखेँ, अब आउने दिनहरूमा अपाङ्गहरूले गर्ने जस्तै अब कुनैले व्यवसाय गरेको छ भने त्यसलाई तपाईँको चाहिँ सहयोग
होइन अब त्यो आएछ भने चारजनालाई दिने दस हजार चारजनालाई दिने उसले एउटा व्यवसाय गर्छ उसले आफ्नो चाहिँ रोजीरोटी कमाउँछ अब यसरी तपाईँको सबैलाई तपाईँको चाहिँ कार्यक्रम गर्ने अनि अलिअलि अलिअलि सबैलाई हड्कल पार्ने कहिले के पार्ने गर्दाखेरि त्यसले गर्दाखेरि अलिकति ऊ भएन त्यसले गर्दाखेरि अब सबैलाई सहयोगको लागि अब एक नम्बर वडामा अपाङ्गहरूलाई मैले मेरो अब अध्यक्षको नाताले अब गर्ने नगर्ने दिएको चाहिँ जति रकमहरू छ जति दिन्छ त्यो चाहिँ व्यवसाय गर्ने अपाङ्गहरू हुन्छन् उनीहरूलाई चाहिँ अब लगानी चाहिँ उनीहरूलाई दसजना हुन्छ कि तिनजना हुन्छ कि कति पुग्छ त्यही अनुसारले मेरो चाहिँ गर्ने मापदण्ड छ पहिलाको उसमा चाहिँ दस हजार वितरण एकजना दस हजार कहिले पाँच हजार होइन त्यो हेरेर उसले कुन व्यवसाय गरेछ त्यो वितरणलाई त्यसरी चाहिँ यसरी गर्नु भन्ने कुरो नगरले गरेको नगरले भनेको हुनाले र वडा सचिवज्यूले पनि त्यो कुरा गर्नुभएको हुनाले हामीले चाहिँ त्यही अनुसार गर्दाखेरि राम्रो व्यवसाय भएको थियो अब यसपालि मैले भनिहालेँ तपाईँको चाहिँ अब हड्केस वितरण गर्ने सबै आउने जुट्ने ऊ गर्ने गर्दाखेरि त्यसले पुगेन अब आउने चाहिँ उसमा पहिलाको जस्तै गरेर फेरि तपाईँको वडा अध्यक्षज्यू अब नगरको यो तपाईँको चाहिँ वडाको सचिवज्यूले जुन कुराहरू प्रस्ताव राख्नुभएको छ अब आउने दिनहरूमा त्यही विषयमा गएर व्यवसाय गर्नेलाई चाहिँ हामीले चाहिँ दिने मापदण्ड गरेको छ पञ्चनदी नहरको निपेनदेखि भित्रपट्टिको जुन हरिहर मन्दिरको साइडबाट जाने बाटोमा एउटा पुल चाहिँ त्यहाँ निर्माण भएको थियो त्यो पुलको चाहिँ म संयोजक भएर चाहिँ काम गरेँ त्यो पुलले गर्दाखेरि धेरै यतापट्टिको जनतालाई जान आउन एकदमै सहज भएको छ अति अप्ठ्यारो अवस्था थियो निपनीबाट सौरा जाने रोडमा सिधै टच भयो त्यो बाटोले गर्दाखेरि त्यस कारण त्यसको चाहिँ अध्यक्ष भएर काम गरेँ त्यसै गरेर मैले यो आनन्द नगर टोलको चाहिँ कार्की दाईको घरदेखिबाट गिरिजा लम्सालको घरसम्म जाने बाटोको मर्मत सम्हारको कामको अध्यक्ष भएर काम गरेँ त्यसले गर्दा बाटो अलिकति फराकिलो पनि भयो बाटो पूर्ण रूपमा पुरा क्षतिविक्षत थियो अहिले राम्रो नयाँ पिच गरे बराबर भएको छ त्यसले पनि त्यहाँका जनताहरूलाई राम्रो चाहिँ उपलब्धि भएको छ त्यसै गरेर ब्रह्मस्थान जा मन्दिर जाने बाटोको पनि अध्यक्ष भएर मैले चाहिँ पिचको काम गरेँ त्यसले गर्दा मन्दिरमा आउन जान र त्यो भेगको टोलको चाहिँ बासिन्दाहरूलाई अत्यन्तै सुविधा भयो बाटो सफा राम्रो देखियो त्यहाँ नालीको पनि मर्मत भयो नालीको पनि व्यवस्था भयो त्यसै गरेर सौरा चोकदेखिबाट सौरा जाने रोडमा पनि रेखदेख समितिमा रहेर मैले पुरा आफ्नो चाहिँ समय दिएर त्यो पेटी निर्माण तथा नाला निर्माण पेटी निर्माण बाटो फराकिलो गर्ने काममा मैले चाहिँ अग्रसर भएर काम गरेँ त्यसले गर्दा आवजावत गर्न टुरिस्ट क्षेत्रलाई पनि त्यसले राम्रो टेवा पुऱ्याएको छ सफा देखिएको छ फराकिलो देखिएको छ यसो हेर्दा त्यो अन्तर्राष्ट्रियतिर बनेका बाटाहरू हुन् कि जस्तो हामीलाई चाहिँ सौरा चौकबाट सौरातिर जाँदाखेरि त्यस्तो फिलिङ हुन्छ त्यस्तो भएको छ त्यसै गरेर अन्य सामाजिक कामहरूमा मैले रेड क्रसमा पनि कोषाध्यक्ष पदमा रहेर मैले काम गरेको छु त्यसमा पनि एम्बुलेन्स हामी रत्न रेड क्रसमा एम्बुलेन्स थिएन हामी सबैको चाहिँ एकदम संयुक्त प्रयासबाट त्यहाँ एम्बुलेन्स सफल भएका छौँ र जहाँ त्यो एम्बुलेन्सको कारणले गर्दा हाम्रो रत्नहरूमा यो कोभिडको सुई भ्याक्सिनहरू लान ल्याउन गर्न स्वास्थ्य के अरे परिचायिकालाई ओसार गर्न एकदमै टेवा पुगेको छ ठुलो काम हाम्रो चाहिँ यो कोभिडको उसमा त्यो रेड क्रसले टेवा पुऱ्याएको छ सङ्घर्षहरू त अब कुनै पनि काम गर्दाखेरि तपाईँको अब कुनै न कुनै अवरोधहरू विवादहरू आइरहेको छ त्यसलाई चाहिँ सब दुःख सुख कष्ट गरेर सबैजना समितिका मान्छेहरू टोलवासीहरूले गरेर सहयोग गरिदिएर तपाईँको यो कार्य दुःख सुख निर्माण गरिदियो पहिलाको त एउटा त यो एकजना व्यक्ति आउँदाखेरि यो पनि यहाँ पनि गाउँ छ भन्ने सोच गराएर चाहिँ अब हामीले चाहिँ यो बाटो सोटा डोजा लाउँदाखेरि यो गाउँ रहेछ भन्ने पनि मान्छेले कुराहरू गरे त्यो सुन्दाखेरि खुसी पनि लाग्यो गल्ली जस्तो एउटा गल्ली नभइकन एउटा चाहिँ डोरेटो जस्तो अहिलेको युगमा पनि तपाईँ डोरेटोमा हिँडिराखेर छौँ जस्तो महसुस पहिला भएको अहिले त अहिले बल्ल गर्दा बल्ल अब रत्नगर नगरपालिकाबाट केही सहयोग आएको भएर अहिले चाहिँ यसो बस्ती राम्रो देखिएको अनुभूति गरिरहेको छु मैले वडाको सहयोग
राम्रै भयो हैन अब सोचे त जुन हामीले मोजाइक लाउने हिसाबले चाहिँ हामीले पैसा दिनुभएन उहाँहरूले जे जति दिनुभयो त्यसमा चाहिँ हामीले अब मिटर हिसाबले उठाएर चाहिँ हामीले चाहिँ उठाएर हामीले चाहिँ निर्माण सम्पन्न गर्यो दुःख सुख गरेर उसले यो एक सय दुई मिटरको बजेट भएको हो निर्माण होइन हामीले चाहिँ 13-14 मिटर थप गऱ्यौँ अब 3 मिटरको भनेर आएको कोही ठाउँमा 4 मिटर छ कोही ठाउँमा 3.5 मिटर छ कोही ठाउँ 4.5 मिटरसम्मको काम गरियो थप कामहरू पनि गरिराखेको छ सरसफाइमा हामीले अब सबैजनालाई मेले समिति हाम्रो स्वास्थ्य समितिबाट लाई मेले गरे अब कुनैलाई अब दुःख सुख पर्दाखेरि कुनै ठ्याक्कै बिरामी हुँदा केही पैसा उठाएर सहयोग गर्ने गरिएको छ होइन अब यहाँ कुकुरको व्यवस्था पनि लगभग अलिकति गरिएको छ छाडा कुकुर चाहिँ नछोडौँ भन्ने अभियान ल्याएर कुकुरहरूलाई बाँध्न घर घरमा जसको कुकुर हो उसैलाई जिम्मा दिएर बाँध्न पनि लगाइराखेको छौँ हामीले होइन तपाईँहरूको प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ हाम्रो सरसफाइ कार्यक्रम हुन्छ हाम्रो अम्ली टोलमा जुन चाहिँ रन्दनगर नगरपालिकाको बाल उद्यान छ त्यो हामीले सङ्घर्ष गरेर पहिला हामीले ढुङ्गा मुढा पनि तपाईँको सरसफाइ हामी अम्ली टोलवासीले गएर सरसफाइ गरेर त्यहाँ चाहिँ अलिकति केही सहजता ल्याइदिएका छौँ हामीले अगाडि अवस्था त्यो एकदम जीर्ण अवस्थाको थियो त्यो बाटो एकदम साइकल यात्रीदेखि लिएर पैदल यात्रीलाई स्वतः सुविधा दुविधा भइरहेको थियो त्यहाँका जनताहरूले पनि धेरैचोटि नै माग गरिरहेको थियो मलाई एउटा टोल अध्यक्षको नाताले पनि लड्नु सर के गर्नुपर्छ भनेर धेरैचोटि प्रस्ताव गरेका थिए र बाई द वाई वडा नम्बर 1 रत्नगरले पनि मलाई विश्वास गराएर त्यो टोलको त्यो ढुङ्गाघाट निपनीदेखि ढुङ्गाघाटको याद कालो पत्रे मर्मतको लागि अध्यक्षता कायम गरिदिनु भयो समिति गठन गरेर त्यहीँबाटै सुरु हामीले लगभग 1 महिना अन्तरालमा सक्न त हामीले नि 15-16 दिन अगाडि नै सकिसकेका थियौँ 1 महिना लाग्यो सब पछि पुरतार गर्नलाई अनि त्यहाँ मलाई समस्या त खास त्यति परेन हुन त मान्छेहरू भन्छन् जनचेतना कम भएर हो कि निर्माणको अध्यक्ष बन्यो समिति बन्यो साइज यो चाहिँ ठेक्कापट्टामा मनोमिले हुन्छ सबैले होइन 2-4 पैसा खान्छन् यो सबै मिलेर भन्छन् तर यो भ्रम रहेछ किनकि म पनि पहिला त्यस्ता कुराहरू सुन्थेँ तर होइन रहेछ किनकि म आफैले गर्नुपर्दाखेरि सरल तरिकाले नै भयो मलाई कतै दुविधा भएन मेरा समितिहरू पनि एकदम विश्वासिलो इमान्दारहरू थिए महिलाहरू पनि थिए पुरुषहरू पनि थिए बराबरै थिए तिनीहरूले पनि सहयोगबाट चाहिँ मैले त्यो काम एकदम सरल तरिकाले गर्न सक मौका पाएँ हामीले सर्वप्रथम त यो कति सालमा भनिन्छ भने सर्वप्रथम 75-76 साल यो असोजतिर चाहिँ हामीले यो रत्नगरपालिकाको जति पनि बाटोहरू छ नि सुरुमा चाहिँ हामीले यो निपनीको त्यो पछाडिपट्टिको बाटोहरू छ नि त्यतातिरको चाहिँ त्यो ग्राभलहरू समाउने कुलोहरू खन्ने त्यो त्यही गरियो अनि बिस्तारै यता आएपछि चाहिँ यो प्रत्येक टोल टोलहरूको यो बाटो सरसफाइ थियो त्यतिखेर दसैँ विशेष पनि थियो टोलको अध्यक्षहरूले अब हामीले मिलेर पनि प्रत्येक बाटोहरू चाहिँ यो यति एरियाको यो बाटोहरू चाहिँ सरसफाइ गर्ने झाडीहरू फाड्ने अनि त्यो पिजहरू चाहिँ छोपेको थियो कि पुरै त्यो माटोले उसले त्यो चाहिँ सरसफाइ गर्यो अनि यतिखेर यो असारमा चाहिँ 77-78 साल असारमा चाहिँ यो के अरे टिकौली चौरमा चाहिँ यो कृष्ण सार ल्याउने भनेर चाहिँ त्यहाँ सरसफाइ गर्ने अनि त्यो फडानी गर्ने र तारबार लगाउने भन्दै हुनुहुन्थ्यो त्यसमा चाहिँ हामी लगभग 19 दिन जति चाहिँ त्यहाँ भएको सानसानो त्यो झाडीहरू सफा गरियो अनि बाँकी अलिउता त्यो जङ्गलको अलि उतासम्म र यता खोलाको किनारसम्म चाहिँ यो ठुल्ठुलो रुखहरू काट्ने अनि यताउता गरियो त्यही हो सर अनि यतिखेर चाहिँ अघिल्लो महिना भन्नाले अब यो अहिले फागुन चलिरहेको छ पुसको 8 गतेबाट चाहिँ हामीले यो बाल उद्यान सरसफाइमा चाहिँ त्यसमा बाल उद्यानमा चाहिँ त्यहाँ यताउता खेल्ने कुराहरू बनाउने भन्नु भएको थियो त्यहाँ चाहिँ त्यही समाउने अनि त्यहाँ झाडीहरू थियो त्यो फाँड्ने त्यति नै गरियो अनि बिस्तारै बिचमा यो यतापट्टि आनन्दनगर टोलतिर चाहिँ ग्राभलहरू खसाल्नु भएको थियो अनि ग्राभलहरू खसाल्दा चाहिँ त्यहाँ चाहिँ लगभग 7-8 दिन जति त्यो ग्राभलहरू समाउनु लाग्यो त्यसपछि बाँकी फेरि निपनीमा पनि खसाल्नु भएको थियो यो त्यो ओम शान्ति स्कुलबाट उतापट्टि र यतापट्टि गरेर चाहिँ ग्राभल खसाल्नु भएको थियो त्यो ग्राभलमा पनि त्यही समाए अनि पछि यो मिलिजुली टोलको एउटा बाटोमा नि ग्राभल खसाल्नु भएको थियो त्यहाँ पनि गरेँ अनि बाँकी 7-8 दिन चाहिँ हामीले यो चौकी रोडको वरिपरि यो सरसफाइ गर्ने भनेर सरसफाइ गरियो यहाँ ओडा वरिपरि सबै सरसफाइ गरियो
पहिला फर्स्टचोटि काम गराउँदा चाहिँ मैले 22 जनालाई काम गराएको, त्यसपछि बिच चाहिँ यो असारतिर चाहिँ 13 जनालाई र अहिले यतिखेर चाहिँ 6 जनालाई छ। अब यहाँ स्थायी बसोबास गर्नेहरू चाहिँ सम्बन्धमा चाहिँ मेन चाहिँ यहाँ भाडामा बस्नेलाई भनेर चाहिँ थिएन, त्यही भएर मेन घरहरू भएर आफ्नो आबद्ध भएर अब असारको बेलामा बिहानै निस्केर कहिले बिहानै 6 बजेबाट 10 बजेसम्म पनि गराइयो, कहिले 10 बजेबाट 3 बजे 4 बजेसम्म पनि गरायो। त्यस आफ्नो समय ठ्याक्कै यति भोलि यति बजे जाने है भन्दाखेरि चाहिँ जान मिल्ने के, अब बच्चाहरू सानसानो भएकोलाई त्यस्तोलाई पनि राखिएन। जे होस् हामीले 18, 15, 16 वर्षदेखि माथि 50 वर्षसम्मको 50-55 वर्षसम्मको उमेर समूहकोहरू हुनुहुन्थ्यो। अब त्यही हो, बिहान बेलुका काम गर्ने खाने खेतीपाती किसानी भएको मान्छे नै आबद्ध हुनुहुन्थ्यो यसमा चाहिँ। पहिलाको अवस्था त्यस्तो धेरै राम्रो थिएन, बाटो हिलो हुने अनि घाँसहरू पलाउने त्यस्तो नराम्रो थियो। अहिले चाहिँ जे होस् राम्रो भएछ, अहिलेको अवस्था हेर्दा चाहिँ अब पहिलाभन्दा अलिक धेरै राम्रो भएछ र सबैजना खुसी हुनुभयो। ओडाको सहयोग राम्रो रह्यो, लगानी चाहिँ उहाँहरूले 60% हामीले 40% त्यस्तो मिलेर गरेको। हामीले सुरुवाती अवस्थामा नवदुर्गा स्थापना गर्नुभन्दा अगाडि उद्देश्य नै देवौली कुलो हामीले चाहिँ सरल पानी बग्ने बनाउँछौँ भन्ने हिसाबले हाम्रो टार्गेट नै देवौली कुलोलाई यो स्थानीय तहमा चाहिँ यो हाम्रो स्थानीय बासिन्दालाई यो कुलोमा ढल हाल्ने यावत कुराहरू भएको थियो। हामीले नै त्यसलाई अगुवाई गरेर नवदुर्गामा समूहको अध्यक्ष अहिलेको संस्थापक अहिले चाहिँ मसु अध्यक्ष त्यो बेला चाहिँ एन्जिला कुमार हुनुहुन्थ्यो, एन्जिला म्याडम हुनुहुन्थ्यो, उहाँलेको अगुवाईमा हामी नवदुर्गामा समूहले यसको अगुवाई लिएको हो। अहिले अगुवाई लिँदा लिँदा अहिले चाहिँ दोस्रो तेस्रो पक्ष भयो, तर सुरुमा चाहिँ नव यो कुलोलाई यस्तो अवस्थामा लानुपर्छ भन्ने चाहिँ त्यो डिपिआरहरू चाहिँ सबै हामीले तयार गरेर दिएका थियौँ। कुलो चाहिँ आजको अवस्था चाहिँ हाम्रो 1 नम्बर क्षेत्रभित्र चाहिँ लगभग बनिसकेको अवस्था छ, लगभग 50-60 मिटर जति बाँकी होला, नत्र भने कुलोमा चाहिँ दुईपट्टि वाल लगाएर तल ढलान गरेर पानी बग्ने अवस्था पनि छ। वडा नम्बर 1 को साथ चाहिँ हामीलाई नवदुर्गामा समूहलाई छ, रत्नगर नगरपालिका पनि साथ छ, अनि प्रदेश सरकारको पनि साथ यसमा रहेको छ। अहिलेसम्म चाहिँ जे भयो नि यो ढल कुलोलाई चाहिँ दायाँ बायाँ चाहिँ वाल लगाएर उकास्ने काम चाहिँ प्रदेश सरकारबाट भएको छ, तर पटक पटक यो देवली कुलो सफाइ भनेर नगरले पनि पैसा हालेको अवस्था र वालले त झनै 1-2 लाख 2-3 लाख हालेको अवस्था हो। त्यो बाटो बन्द बन्नुभन्दा अगाडि चाहिँ अब त्यो बाटोमा चाहिँ अब पानी जम्ने खाल्डाखुल्डी हुने, मान्छे हिँड्नेलाई अब आवाजहरूलाई अप्ठ्यारो हुने, जब त्यो बाटो भइसकेपछि अहिले आवाज आवाज गर्नलाई सहज भएको छ। कुनै अब तपाईँको साधन लानु पऱ्यो भने जस्तै अब त्यो खेत जोत्नु बारी जोत्नु पऱ्यो भने टेट लानलाई औषधा भएको थियो, त्यो बन्नुभन्दा अगाडि बन्सिपछि अहिले सहज भएको छ लानु ल्याउन, कुनै गाडी सामानहरू लानु बजार्न सामानहरू लानु ल्याउनलाई सहज भएको छ। बाटो बनाउनलाई वडाको सहयोग चाहिँ अब त्यसमा तपाईँको जुन बाटो बनाउने लागतको चाहिँ तपाईँको कति 60% चाहिँ अब नगरपालिकाले अथवा नगरपालिका अन्तर्गत नगरपालिका सहयोग गर्ने भयो, अनि 40% चाहिँ तपाईँको त्यही उपभोक्ताहरू मिलेर उपभोक्ताले बेहोर्ने भन्ने हिसाबले चाहिँ त्यो बाटो चाहिँ निर्माण गरियो। बाटोको चाहिँ जुन मापदण्ड भनौँ, पहिलाको पिच 5 मिटरै कायम थियो र त्यही 5 मिटरलाई हामीले चाहिँ कायम गरेर चाहिँ पिच गरेको, पिच पहिल्यै पनि थियो होइन, त्यसमा चाहिँ खाल्डाखुल्टी परेको हुनाले त्यसलाई चाहिँ फेरि हामीले अब रिपेयर जस्तो हल्का चाहिँ 30 mmको कालो बत्री गरे। पहिला बाटो जुन खाल्डाखुल्टी थियो त्यति बेला पानी जम्ने अनि गाडी हिँड्दाखेरि पानीको चाहिँ त्यो छिड्का बाटोमा सडकमा हिँड्ने मान्छेहरूलाई पर्थ्यो होइन, गाडी चाहिँ अब त्यो खाल्डाखुल्टीमा पर्दाखेरि डाङ्ग्रा डाङ्ग्रा आवाज आउने, अब अलि सहज तरिकाबाट हिँड्न पनि गाह्रो अवस्था थियो र सडक निर्माण कार्य पुरा भएपछि अहिले हामी सरल तरिकाबाट र त्यसलाई हामीले अलिकति 1 मिटर चाहिँ कालो पत्रै बढाउन नसके पनि साइडमा चाहिँ हामीले 1 मिटर बढाएर गरेका छौँ होइन, र अहिले 8 मिटर कायम छ, 5 मिटरमा गाडी कुट्दाखेरि पनि हामी साइडबाट 1 मिटरको बाटो प्रयोग गरेर हिँड्न सकिने अवस्था चाहिँ छ। यो समितिले हामीले यस वडालाई चाहिँ पौष वसन्तभित्रमा बाल मैत्री स्थानीय शासन जस्तो बाल मैत्री बाल श्रम मुक्त वडा घोषणा गर्ने भन्ने चाहिँ जुन हाम्रो प्रोग्राम थियो वडाको, त्यो अनुसार हामीले विभिन्न स्कुलमा चाहिँ बाल क्लबहरू गठन गऱ्यौँ
हामीले टोल स्तरीय बाल क्लब पनि गठन गर्यौं हैन र यसमा चाहिँ टोल विकास संस्थाहरूलाई चाहिँ सबैलाई जनसमुदायलाई जस्तो आमा समूहहरू इनहरूलाई हामीले जम्मा गरेर भेला गरेर प्रशिक्षण जस्तै कार्यक्रम बाल मैत्री भनेको के हो हैन बाल श्रम मुक्त भनेको के हो बाल श्रम चाहिँ बाल श्रममा के पर्छ के पर्दैन हैन यी यावत कुराहरू र कस्तो काम चाहिँ बालबालिकालाई लगाउनु हुन्छ कस्तो काम लगाउनु हुँदैन भन्ने बारेमा हामीले चाहिँ मोटामोटी समुदायहरूमा चाहिँ जानकारी गराउँदै आएका छौँ र यो बैशाखभित्र चाहिँ हामीले नगर पुरै नगरपालिकालाई बाल मैत्री घोषणा गर्ने जुन कार्यक्रम थियो त्यो चाहिँ हाम्रो अहिले नगरपालिकाले जुन डाटा दिनुपर्ने त्यो डाटा हामीले अहिलेसम्म प्राप्त गर्न नसकेकोले अहिले त्यो कार्यक्रम चाहिँ अब स्थगित जस्तै छ र डाटा प्राप्त भएपछि फेरि पुनः यो सुचारू हुन्छ वडा नम्बर एक अन्तर्गत अब अरू वडाहरूले पनि दिइरहेको होला तर हामीले वडा नम्बर एकबाट वार्षिक रूपमा प्रत्येक टोललाई 10,000 रुपियाँ चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ र त्यसबाट हामीले यो कोभिडको समयमा बाटो सरसफाइ अनि त्यहाँ विद्यार्थी भाइ बहिनीहरू साना नानी बालकहरूलाई सेनिटाइजर मास्क वितरण गर्ने कार्यहरू गर्दै आएका छौँ र त्यसबाट पनि अरू विगतका वर्षहरूमा हामीले त्यही रकमबाट टोललाई आवश्यक पर्ने चाहिँ फर्निचर जस्तै कुर्सीहरू बस्नको लागि टेबलहरू आदि इत्यादिहरू हामीलाई जे जरुरत पर्छ त्यही अनुसार चाहिँ हामी खरिद गर्ने गर्दै आएका छौँ र अब आगामी वर्षहरूमा हामीलाई टोललाई अझै बढी सपोर्ट चाहिँ मिल्नेछ भन्ने आशा राख्दछु टोलभित्र चाहिँ धेरै कुराहरू हुन्छन् गर्नुपर्ने जस्तो टोल विकास संस्थालाई एउटा अफिस जस्तो नियमित बैठक बस्नको लागि एउटा घर एउटा चाहिँ अफिस जस्तो एउटा कोठा त्यो पनि जरुरत खड्किएको छ र मैले लिजमा जग्गा लिएर एउटा टहरो बनाएर कोठा गरेर चाहिँ त्यहाँ टोलका हरेक क्रियाकलापहरू मासिक बैठक र विभिन्न समयमा हुने बैठकहरू चाहिँ बसाल्नको लागि सहज हुने चाहिँ अपेक्षा पनि गरेको छु व्यवसाय चाहिँ यहाँ हाम्रो वडा नम्बर एकमा धेरै नै भएको छ र त्यस हिसाबले चाहिँ हाम्रो कृषि अन्तर्गत चाहिँ हाम्रो चाहिँ यो कालदी र बन्दामा चाहिँ विशेष चाहिँ एउटा कार्यक्रम लागू भएको छ हाम्रो कृषि विकास शाखा अन्तर्गत एउटा भिसिडिपी भन्ने प्रोग्राम छ त्यसले चाहिँ अब विभिन्न चाहिँ अब विशेष गरी काउली र बन्दाको बिउ वितरण अनि त्यसपछि विषादी सर्ने स्पियर र चाहिँ तरकारीका चाहिँ बिउहरू चाहिँ त्यसले लगानी गरेका छौँ भने हाम्रो वडा नम्बर एकको चाहिँ वडा कार्यालयले पनि विगतका वर्षहरूमा यस साल त तरकारीको बिउ वितरण घाँसको बिउ वितरण भएन गत वर्षमा चाहिँ हामीले चाहिँ तरकारीका चाहिँ बिउहरू जस्तै अब यो वर्षे तरकारीमा चाहिँ काउली के अरे करेलो काँक्रो घिरेउलो लौका आदिका बिउहरू र अनि त्यसपछि चाहिँ अब उन्नत जातको घाँसको बिउहरू चाहिँ वडा नम्बर एकले चाहिँ वितरण गर्ने बजेटहरू चाहिँ विनियोजन गरेको थियो र त्यो विनियोजन 50% अनुदानमा गरिएको थियो अनुदान चाहिँ 50% अनुदानमा चाहिँ किसानहरूले घाँसको बिउ चाहिँ वितरण गरेको त्यो चाहिँ उपलब्ध किसानले पाएका थिए र यो वर्ष चाहिँ अब वडा कार्यालयबाट त विनियोजन भएको छैन अब अझै पनि केही अबको चाहिँ केही कार्यक्रमहरू बाँकी होला पाउन बाँकी होला हामीले चाहिँ माग चाहिँ राखेका छौँ अब केही काम समय पनि बाँकी भएको हुनाले फेरि पनि केही काम गर्ला भन्ने आशा छ हाम्रो कृषि समूहले आशा राखेका छ र विगतका दुई वर्षमा चाहिँ अब जे जति पाउनु पर्ने हो रत्नगर नगरपालिका वडा नम्बर एकलाई मात्रै होइन सबै वडालाई चाहिँ विनियोजन गर्दाखेरि जे बजेट विनियोजन भएको छ त्यो अनुसारको चाहिँ सरकारी सेवाबाट भनौँ न कृषि विकास शाखाबाट अनि पशु विकास शाखा र वडा नम्बर एकको कार्यालयबाट किसानहरूले केही न केही राहत पाएको अवस्था छ रत्नगर एकले चाहिँ अब घाँसको बिउको लागि सहयोग पनि गर्छ गाई भैँसीलाई लाग्ने विभिन्न रोगकाहरू फोरेटको भ्याक्सिनको लागि पनि सहयोग गरिराखेको छ अनि त्यसपछि प्रदेश सरकारबाट प्रति लिटर 2 रुपियाँ अनुदान त्यो पनि प्राप्त भएको छ यसै वर्ष प्रदेश सांसद कोषबाट 5,00,000 रुपियाँ पनि अनुदान प्राप्त भएको थियो त्यसबाट यस संस्थाको ट्रस्ट निर्माण कार्य सम्पन्न गरियो त्यही हो अझ रत्नगर बेला बेलामा
अब सहकारी विभागबाट गोष्ठी तालिमको लागि पनि ऊ आउँछ, त्यही कार्यक्रम चाहिँ भइराखेको छ। सबैभन्दा राम्रो को चाहिँ चाहिँ संस्थालाई चाहिँ बेला बेला आर्थिक सहयोगहरू चाहिँ उपलब्ध भइरहेको छ। रत्नगर नगरपालिका वार्ड नम्बर एकमा हामी महिला शक्ति स्वयंसेवीका हामी चारजना रहेका छौँ र स्वास्थ्यको बाटोमा भन्नुपर्दा यस एक नम्बर वार्डमा सुत्केरी हाम्रो एक नम्बर वार्ड कार्यालय मार्फत सुत्केरीहरूलाई 35 सुत्केरी भएको 35 दिनभित्रमा जन्मदर्ता गराउने र पोषण खर्च भनेर 1,000 वार्डले छुट्याएको छ। त्यो वितरण कार्यक्रम पनि हामी महिला शक्ति स्वयंसेवीका जनप्रतिनिधिहरू वार्ड सचिव लगायत सम्पूर्ण टोलवासीहरूबाट वितरण कार्यक्रम पनि गरिएको छ र यस वार्डमा कोरोनाको यस महामारी कोरोनामा पनि एक नम्बर वार्डमा महिला शक्ति स्वयंसेवीका लगायत जनप्रतिनिधिहरू वडा सचिव लगायत टोल विकासका संस्थाहरूको पनि राम्रो भूमिका रहेको छ र यो बालमती घोषणा गर्नको लागि बालबालिकाहरूका सूचकहरूलाई पनि मध्यनजर गरी हामी घर दैलो कार्यक्रम गरेर वडा कार्यालयलाई पनि हामीले सघाउने काम गरिरहेको अवस्था पनि छ। स्वास्थ्यको पाटोमा हामी डेङ्गुको कार्यक्रम घर दैलो सरस्वती कार्यक्रमहरू टोल विकास संस्थाहरूले मासिक रूपमा गरिरहेको अवस्था पनि रहेको छ र ज्येष्ठ नागरिकहरूका कार्यक्रमहरूलाई पनि हामी मैले स्वास्थ्य स्वयंसेवीका वडा कार्यालयहरूको सहयोगमा उहाँहरू अस्पताल मार्फत हामीले काम गरिरहेको अवस्था पनि रहेको छ। साथसाथै रत्नगर अस्पताल र वडा कार्यालय होइन अब स्वयंसेवीकाहरू मार्फत नै अब घर दैलो कार्यक्रममा टिबी रोगीहरू पनि देखिएको अवस्था र टिबी रोगीहरूलाई पनि अस्पताल पठाउने काम पनि हामीले गरिरहेको अवस्था छ। हात्तीपाइलीहरूको रूपमा कुष्ठ रोगीको घर दैलो खोजी गरी कुष्ठरोगी बिरामीहरूलाई अस्पताल पठाउने र हात्तीपाइलीहरूको पनि हात्तीपाइली भएका मान्छेहरूको पनि खोजी गरी अस्पताल पठाउने र विभिन्न कार्यक्रमहरू स्वास्थ्यसँग रहेका विभिन्न कार्यक्रमहरू पनि हामी गर्दै गर्दै वार्डमा रहेका विभिन्न स्वास्थ्यका पाटाहरू बालबालिकातिर किशोर किशोरीका वयस्कातिर ज्येष्ठ नागरिकको कुराहरूलाई पनि ज्येष्ठ नागरिक स्वास्थ्यका समस्याहरूलाई पनि हामीले घर दैलोमा रहेर र अस्पतालसम्म भएका समस्याहरूलाई समाधान गरेर अस्पतालसम्म पुर्याउने र वार्डसँग समन्वय गरेर विभिन्न बालबालिका कुरा ज्येष्ठ नागरिकका कार्यक्रमहरू अपाङ्गका कार्यक्रमहरू पनि हामीले गरिरहेको अवस्था पनि छ। एक नम्बर रनपा एक नम्बर वार्ड कार्यालयले हामीलाई महिला शक्ति स्वयंसेवीकाहरूलाई जुन हामीले घर दैलो अभियान कार्यक्रमहरू विभिन्न डेङ्गुका कुष्ठरोगको हात्तीपाइलीको खाजा खर्च भनेर हामीलाई वाडाले अहिलेको हकमा चाहिँ 60,000 हुन्छ 60,000 छुट्याएको अवस्था छ र आगामी दिनमा पनि अब त्यति त पुगेन हामी चारजनालाई होइन अब आगामी दिनमा पनि वार्डले अवश्य अझ व्यवस्थित रूपले अगाडि बढाउनेछ भन्ने कुरा आशा राखेको छु। जुन यो हाम्रो कुलपति सुवेदीको घरदेखि पश्चिम नहरसम्म जाने बाटो धेरै पहिला लगभग 43 सालमा स्थापना भएको बाटो हो। रत्नगरको सबैभन्दा पुरानो बाटो पनि त्यही हो। त्यहाँ विशेष कारणले बिचमा धेरै टाइम अल्झिएर बस्यो तर सबैले मुख मात्र ताक्ने काम कसैले गर्न अगाडि कसिएर काम गर्न नसक्ने स्थिति धेरै टाइम रह्यो र म आफू सक्रिय भएर जसरी हुन्छ अब चाहिँ हाम्रो ठाउँको बाटो हामीले बनाउनुपर्छ। अब पनि हामी कसिएन भने हाम्रो ठाउँमा चाहिँ हामी धेरै पछाडि परिन्छ भन्ने सोच आएको भएर ग्राभलको लागि नगरपालिकाले तपाईँ सबैभन्दा पुरानो बाटो जबकि 1.5 किलोमिटर बाटो थियो त्यसमा चाहिँ जम्मा 1,50,000 दियो। अब तपाईँ आफै विचार गर्नुहोस् कति गर्न सकिन्थ्यो। त्यही पनि सुरुवात गरियो 270 मिटरको उच्च स्तरीय ग्राभल गरियो। ग्राभल एकदम सम्पन्न छ, राम्रो बाटो बनेको छ। अब पहिलाको हिसाबमा चाहिँ अब जति बजेट थियो त्यो अनुसारको हामीले पर्फेक्ट काम गरेर नगरपालिकामा सबै बुझाइसकेका छौँ। अब खास के थियो भने नगरपालिका अन्तर्गतको हाम्रो रत्नगर वार्ड नम्बर 1 त्यो बाटोलाई तपाईँको बाटो 2 किलोमिटर लगभग 1.5 किलोमिटरको आसपासमा बाटो छ तर दिन चाहिँ जम्मा 5,50,000 लगभग 6 लाख रुपियाँको आसपासमा बजेट छुट्याउनु भएको थियो र हामीलाई 170 मिटरदेखि 200 कति पर्थ्यो एक्ज्याक्ट मैले गएर सबै लगत सगत ल्याएँ नगरपालिकाबाट इस्टिमेट गराएँ सबै गराएँ तर हाम्रो त्यहाँ टोलमा चाहिँ भइदियो के भने
पोहोर र परारको सिनारियो अनुसार नगरपालिकाले काहीँ पनि पैसा नउठाइकन पिच गरेको एउटा नजिर थियो। अब हाम्रो त्यो टोलमा पनि त्यस्तै सम्झे सबैले, अब पैसा उठाउन कोही नचाहने, अब पैसा उठाउन नचाहेपछि पिच हुने सम्भावना एकदम कम देखियो। जसले पनि पैसा उठाएर त हामी पिच गर्दैनौँ, पैसा उठाएर पिच गर्दैनौँ भनेपछि अब म एक्लो पैसा आफ्नो गोजीबाट हालेर पिच गर्ने गर्नुपर्ने स्थिति थियो। अब त्यो चाहिँ मैले सम्भव देखिनँ र मैले हात छोडेँ। हात छोडिदिएर त्यही पैसा जब 1.5 किलोमिटर रहेकोमा अरू 101 किलोमिटरमा चाहिँ हामी उच्च स्तरीय ग्राभल गर्न सफल भएका छौँ। पिच नभए पनि हाम्रो जुन एउटा जहाँबाट जुन ठाउँबाट सुरु भएर जहाँ अन्त्य हुनपर्ने थियो त्यो ठाउँमा एकदम राम्रो उच्च स्तरीय ग्राभल भएको छ, पिच भन्दा पनि राम्रो काम भएको छ। अबको बजेटमा त्यो समग्र सबैलाई भ्याउने गरेर पिच गर्न पिचको बजेट छुट्याइदिनु होला भन्ने एक नम्बर वार्ड अध्यक्ष लगायत नगरपालिकासँग म हार्दिक अनुरोध गर्दछु। बाल क्लबलाई चाहिँ अहिलेसम्म गरेको सहयोग भनेको चाहिँ प्रत्येक टोलमा चाहिँ खेलकुदको सामग्रीहरू वितरण भएको छ, जसले गर्दाखेरि चाहिँ बाल क्लबको सदस्यहरूलाई हरेक टोलको बालबालिकाहरूलाई चाहिँ एउटा खेलकुदको माध्यमबाट एउटा मनोरञ्जन दिन चाहिँ बाल क्लब सहयोग सफल भएको छ। अबको दिनमा चाहिँ बाल क्लबको लागि आवश्यकता परेको चिजहरू भनेको चाहिँ बालबालिकाको बौद्धिक क्षमता बढाउने खालको कार्यक्रमहरू, जसले गर्दाखेरि चाहिँ बालबालिकाभित्र लुकेर रहेको प्रतिभाहरू चाहिँ प्रस्फुटन होस्, जस्तै हाजिरी जवाफ प्रतियोगिताहरू अनि त्यसपछि वक्तित्व कला प्रतियोगिताहरू गरेर चाहिँ बालबालिकाभित्र लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गर्न सकिन्छ। साथसाथै खेलकुदमा पनि इन्ट्रेस्ट राख्ने बच्चा बच्चीहरूको लागि भने रनिङ रेस अनि त्यसपछि साथसाथै फुटबल क्रिकेट यस्ता कार्यक्रमहरूको यदि आयोजना गरिने हो भने चाहिँ बालबालिकाहरू साँच्चै नै एकदमै खुसी हुन्छ। सबैतिरबाट हेर्नु पर्यो, नाचगानको प्रतियोगिता पनि राख्नु पर्यो, त्यता यही ओडाभित्र नै धेरै लुकेका नाच्न सक्ने गाउन सक्ने प्रतिभाहरू पनि हुनसक्छन्। सबैतिरबाट हेरिदिनु पर्यो, एकतिरबाट मात्र भएन, गोष्ठी कार्यक्रमहरू गर्नु पर्यो, बालबालिकालाई भेला जम्मा गराउनु पर्यो, खुलेर एउटा बालबालिकाले अरूको अगाडि खुलेर बोल्न सक्नेसम्म उसलाई बनाइदिनु पर्यो, त्यही नै हो बालिका। 2048 सालमा यस क्षेत्रका धर्मानुरागी व्यक्तित्वहरूले चाहिँ यो मन्दिर केही सहयोगमा चाहिँ यहाँ गुरुकुलम स्थापना गर्ने भनेर एउटा सुरुवात भयो, अनि त्यतिखेर सुरुमा कर्मकाण्ड हाम्रो संस्कार जोगाउनका लागि भनेर एउटा कर्मकाण्डको सुरुवात भयो। क्रमशः त्यसलाई औपचारिकता दिनका लागि हामीले प्रक्रिया अगाडि बढाउँदै गयौँ र 2066 सालमा यस संस्थाले वैधता लिएको छ र नेपाल सरकारबाट चाहिँ एउटा अनुमति लिएर अनि यस विद्यालयलाई चाहिँ अगाडि बढाउँदै गयो। सुरुमा हामीले कक्षा 5 पास गरेर आएका विद्यार्थीहरूलाई यहाँ कक्षा 6 भर्ना गर्ने गरेका छौँ र अहिले 2066 सालबाट त्यसरी क्रमशः हुँदै ल्याएर अहिले कक्षा 12 चाहिँ यहाँ संस्कृत विषयको चाहिँ पठन पाठन हुन्छ र यहाँ यस विद्यालयमा अहिले 62 बटुकहरू 21 जिल्लाबाट चाहिँ यहाँ आएर अध्ययनरत छन्। प्रत्येक वर्ष त्यसपछि आएर 2,50,000 दरले चाहिँ खाद्यान्नका लागि चाहिँ नगरपालिकाले सपोर्ट गरेको छ। त्यस्तै किसिमले यहाँ फर्निचरका लागि 2.5 लाखको सपोर्ट भएको छ अफिसियली फर्निचरका लागि त, अनि त्यसको साथसाथै त्यो फर्निचर चाहिँ के छ भन्नुहोला भनेदेखि यहाँ बटुकहरू सुत्नका लागि खाटको व्यवस्थापनमा पनि यहाँ चाहिँ केही सपोर्ट भएको छ। त्यस्तै किसिमले आएर यहाँ यो अनुदान भनेर त त्यस्तो छैन तर केही यहाँ मर्म सम्हारका लागि भनेर केही रकमहरू चाहिँ यो सञ्चालनका लागि त्यसरी प्रत्येक वर्ष 5-6 लाख रुपियाँ वडा नम्बर एकको सिफारिसमा रत्न नगरपालिकाबाट यसरी सहयोग हुँदै आइरहेको अवस्था छ। त्यस्तै किसिमले कम्प्युटरको लागि भनेर हाम्रो यहाँ यो संस्कृत विद्यालय भए पनि के छ भन्नुहोला भनेदेखि नेपाल सरकारले तोकेको कोर्स अनुसार यहाँ पठन पाठन हुन्छ। हाम्रो रत्न नगरपालिकाबाट चाहिँ कम्प्युटरहरू 1 लाख रुपियाँको चाहिँ कम्प्युटर
को सहयोग भएको छ। यसरी स्थानीय तहमा चाहिँ जब यो पाँच वर्षदेखि लगाएर जब प्रतिनिधिहरू निर्वाचित भएर आए त्यसपछि यसको लागि पनि यसको लागि चाहिँ रत्नगरले यसरी एउटा सकारात्मक रूपबाट त्यसमा पनि विशेषतः ओडालेबाट चासो राखेर यसरी चाहिँ सपोर्ट गर्दै रत्नगर नगरपालिका हामी वार्ड नम्बर एकमा चाहिँ अवस्थित छ हाम्रो नवरत्न आमासँग। नवरत्न आमा समूहलाई र वाडाले चाहिँ विभिन्न तरिकाबाट सहयोग गर्नुभएको छ। हामीलाई मात्रै होइन न यो वाडाले हाम्रै यसमै भएका अरू आमा समूह अरू महिला विशेष कार्यक्रमलाई पनि सहयोग गरेको छ। त्यसमा भर्खरै हाम्रै नवरत्न आमा समूहलाई चाहिँ यो वाडाले एउटा बजेट विनियोग गरेर लैङ्गिक महिला हिंसा सम्बन्धी कार्यक्रम चाहिँ भर्खरै सम्पन्न गरेका छौँ, जसले गर्दा हामीलाई चाहिँ त्यो कार्यक्रमले महिलाहरूलाई चाहिँ विशेष किसिमको उजागरण के महिला हिंसा भनेको यस्तो रहेछ, यस्तो गर्नुहुन्न भन्ने कुरामा चाहिँ विशेष सचेत पनि गरायो। त्यस कारणले म यो नगरपालिकाको वडा नम्बर एकलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्यक्रमहरू धेरै गर्नुभएको छ महिलाको लागि। यसले चाहिँ धेरै ज्ञान के सिप पनि भएको छ अनि चेतना पनि वृद्धि गरिदिएको छ कि यो वडाले चाहिँ महिलाहरूको लागि चाहिँ। त्यसैलाई म वडालाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। यस्तो कार्यक्रमहरू फेरि पनि भइरहोस् र भइरहेको पनि छ, फेरि पनि होस्, हामी आशावादी पनि छौँ वडासँग यस्तो कार्यक्रम फेरि पनि आओस् भनेर। यो रत्नगर नगरपालिका वार्ड नम्बर एक यस्तो वार्ड हो जहाँ चाहिँ नि व्यापारिक क्षेत्रको चाहिँ नि बढी जनघनत्व रहेको र रत्नगरकै चाहिँ नि नमुनाको रूपमा व्यापारिक क्षेत्रको रूपमा विकसित भएको वडा हो। यो वडामा चाहिँ नि बढी वित्तीय संस्थाहरू बढी छन् र यहाँ चाहिँ नि बजारीकरणको चाहिँ नि एकदम तीव्र रूपले विकसित भइरहेको छ र यहाँ बढीभन्दा बढी यो हामीले बजारका व्यापारीहरूलाई अलिकति संरक्षण र प्रवर्धन गर्न सक्यो भने यो वार्डको चाहिँ नि व्यवसाय करदेखि लिएर बाल कर घरधुरीहरू त्यस्ता करहरूले को बढी मात्रामा चाहिँ नि असुल उपर गर्न सक्ने र त्यसले गर्दा यो वडालाई चाहिँ नि एउटा अवसर पनि छ चुनौती पनि को सामना गर्नुपर्ने अवस्था रहेको छ। अब यो हाम्रो सौरा तेस्रो पर्यटकीय क्षेत्र सौरा प्रवेश गर्ने द्वार हाम्रो सौरा पनि हो निपनी पनि छ। हामीले एउटा गैँडाको मूर्ति राख्यौँ भनेर वार्डले चाहिँ नि मख ठुलो नाक बनाउने होइन, हाम्रा जनप्रतिनिधिहरूले कसरी पर्यटकलाई चाहिँ नि हामीले यहाँ आकर्षकको रूपमा भित्राउन सकिन्छ भनेर सौरा जाने बाटोलाई अहिले फोर लेनको बाटो बनाउन लगाइरहनु भएको छ। प्रदेश सरकारको पैसा हामीसँग प्रशस्त आइरहेको छ र अब बाटोको छेउछेउमा हरियाली वृक्षारोपण गर्ने कार्यक्रम पनि जनप्रतिनिधिहरूले ल्याइरहनु भएको छ। साथसाथै हामीले त्यहाँ पर्यटकलाई आकर्षक गर्नको लागि बारम्बार मैले यहाँ भन्ने गर्दछु, हामीले पर्यटक चाहिनेलाई इन्ट्री गर्ने एउटा पर्यटक चाहिने सूचना केन्द्र राख्नुपर्छ सौरामा भनेर बारम्बार यो विषयमा उठाइरहेको छ। तर पनि जनप्रतिनिधिहरू हुनको कारणले हामी कर्मचारीले त उहाँहरूलाई भन्ने मात्रै हो, उहाँहरूले नीति नियम बनाएर उहाँहरूको नीति नियम अनुसार नै हामी चल्ने भएकोले उहाँहरूले गरेका कार्यलाई हामीले सरासर पालना गर्ने हो। अहिले सौराको बाटोमा हामीले चाहिने सडक बत्तीहरू राखेका छौँ, बाटो विस्तार भइरहेको छ, ढल बनिरहेको छ। अहिले सौराचोकको अवस्था अर्को भइसकेको छ, पहिलाको सौराचोक र अहिलेको सौराचोकमा धेरै भिन्नता पाउनुहुन्छ यहाँले। मैले त यो क्षेत्रलाई चाहिँ नि बढी मात्रामा व्यावसायिक हिसाब किताबले व्यावसायिकको एउटा चाहिँ नि केन्द्र बनाउनुपर्छ भन्ने मेरो दृष्टिकोण हो र हामीले हाम्रो पर्यटक स्थलको रूपमा हामीले हरिहर मन्दिरलाई लिन सकिन्छ। पर्यटकीय धार्मिक स्थल हाम्रो यो चितवनकै चाहिने यो पवित्र स्थल हो, यहाँ चाहिने ठुलो चाहिने ऊ बनिरहेको छ, अहिले धर्मशाला निर्माण भइरहेको छ। त्यस्तै गरेर हामीले अहिले हाम्रो पार्क बनिरहेको बाल उद्यान भन्ने त्यहाँ पनि हामीले पर्यटकहरूलाई ल्याएर त्यहाँ यसो एक दुई घन्टा चाहिने भुल्ने वातावरण पनि बनाउन सकिन्छ। यस्तै हाम्रा मठ मन्दिरहरू प्रशस्त छन् यहाँ हामीसँग, अनि त्यस्तै गरेर चौधरीहरूको चाहिने एउटा चौधरीको लागि कल्चर हाउस पनि बनाउन सक्न पाए अझ राम्रो हुन्थ्यो र तैपनि हामीले चौधरी दिदीबहिनीहरूलाई हामीले आफ्नो संस्कृति जोगाउनको लागि प्रत्येक वर्ष केही न केही हामीले सहयोग गरिरहेका छौँ।
पोशाकले हुन्छ कि उहाँहरुको घर गहनाले हुन्छ कि वेशभूषाले हुन्छ कि उहाँहरुको चाड पर्वमा चाहिने एमसा खाई लगायत विभिन्न कार्यक्रमहरु हामीले गरिरहेका छौं। त्यसले यहाँको चाहिने पर्यटकीय र यहाँको चाहिने जातीय धर्म लिङ्ग सबै क्षेत्रलाई समेट्ने गरेको छ। यहाँका जनताले चाहिने मैले बीचमा दुई साल 74 75 र 75 76 आर्थिक वर्षमा म नभएको कारण र 76 77 77 78 78 79 मा मै यही कार्यकाल भएको र यहाँका जनप्रतिनिधिज्यूहरूले बनाएको योजनालाई हामीले अक्षरशः पालना गरी उहाँहरूले गरेको निर्णयलाई जनता सामु कसरी लान सकिन्छ भनेर जनता सामु गएर हरेक क्रियाकलापको हामीले चाहिने उपभोक्ता समिति अथवा ठेक्का प्रक्रियाबाट पनि हामीले काम विकासको निर्माण गरेका छौँ र जब 54-55 जनप्रतिनिधि विहीन अवस्थामा उहाँहरू आइसकेपछि यहाँको विकास चाहिँ उन्नत रूपले भएको मैले महसुस गरेको छु। तपाईँले देखिहाल्नुभयो हेरिहाल्नुभयो होइन, तपाईँलाई पनि मैले विकासका निर्माणका हरेक क्षेत्रहरू देखाएको छु, यही भिजुअलबाट हामीले हेर्न सकिन्छ। उन्नत एकदम हामीले एक रुपियाँ पनि बजेट फ्रिज नहुने गरेर अहिलेसम्म 74, 75, 76, 77, 78, 78, 79 हामीलाई प्राप्त भएको प्रदेश सरकारको बजेट, नगरको बजेट, वार्डको बजेट र केन्द्र सरकारले पठाएको बजेटमा हामीले रात दिन यहाँका जनप्रतिनिधिहरू र हामी म कर्मचारी लगायत हाम्रा टिमका कर्मचारीहरूले रात दिन बिहान बेलुका नभनिकन हामीले यो विकास निर्माणको पैसालाई सदुपयोग गर्नुपर्छ भनेर समयमै हामीले काम गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, जनतालाई हामी देखाउन सकिन्छ, यसमा कुनै तलमाथि दायाँ बायाँ छैन र हामीले गरेका कामको मूल्याङ्कन चाहिने अब पहिला त अब भइन्जेल कसैले मूल्याङ्कन गर्दैन, जब जनप्रतिनिधि गइसकेपछि जनप्रतिनिधिले त काम गरेको रहेछ है भन्ने चाहिने भोलि जनताले महसुस गर्नेछन् भन्ने मैले पूर्ण विश्वास लिएको छु र यो काममा हामीले रात दिन नभनिकन विकास निर्माणको एक रुपियाँ पनि फ्रिज भएको छैन। अहिलेको सालको हाम्रो 78-79 बजेट पनि हामीले यो चैत मसान्त भित्रै सबै काम त सिद्धिसक्यो, भुक्तानी मात्रै बाँकी हो। तपाईँले हेर्न सक्नुहुन्छ, छर्लङ्ग छ, ऐना जस्तो छ, घामको मा हेरे जस्तै देखिन्छ विकास निर्माणका कामहरू। हामी सबभन्दा पहिला त यो के अरे नगरपालिकाबाट जुन ट्रिटमेन्ट प्लान आए थियो त्यो ट्रिटमेन्ट प्लानले हामी भर्खरै बनाएको पिचले त्यो भर्कायो, भर्काएपछि फेरि हामी नयाँ जनप्रतिनिधि आइसकेपछि हामी बनायौँ त्यो पिचलाई, अहिले राम्रै छ। अनि त्यसपछि हाम्रो यो के अरे सुखमवासीलाई अब फर्म भर्न लैसक्यो गरिराखेछौँ उनीहरूलाई होइन, अब उनीहरूलाई अब मेयर साहेबले भने जस्तै उहाँहरूको पनि अब जग्गा जमिन छैन, उहाँहरूलाई पनि अब मर्ने बेलामा लाल पूर्जा सिरानीमा राखेर मर्न पाऊँ जस्तै कुरा गर्नुभएको थियो, त्यो पक्कै पनि सफल हुन्छ कि मेरो विश्वास छ होइन। अब यो हामी महिला तथा बालबालिका कार्यालयबाट सहयोग लिएर हामी महिला दिदीबहिनीहरूलाई हामी ड्रेसको लुगा तिन गाउँमा, एउटा गाउँ होइन तिनवटा चौधरी गाउँ छ, तिनटै गाउँमा हामी बाँडेर सकिसकेछौँ। अनि त्यसपछि यो के अरे हामी अब गहना किन्नलाई अहिले अब छुट्याएछौँ के अरे, त्यो अब गहना पनि किनेर ल्याइसकेछु, त्यसको पैसा पनि बुझाइसक्यौँ। अब फेरि आउँदा नयाँ यो के अरे जनप्रतिनिधि तिनीहरू पनि अब यो सुखमवासीलाई र यो महिलाहरूलाई यो के अरे आदिवासी जनजाति अब किताबमा त छ सबै थोक छ, यो के अरे हामी अब बाहुन छेत्री औरौ जात नभनिकन हामी समान रूपले हेर्छौँ तर होइन, त्यो किताबमा मात्रै रहेछ, हाम्रो थारूहरूले जहिले पनि पछाडि पार्छ, यो तल्लो जातले जहिले पनि पछाडि पार्छ, त्यो पछाडि नपारियोस्, बराबर एक समानले हेरियोस् भन्ने मेरो चाहना। धन्यवाद। वडा नम्बर एकभित्रका भएका बाटाघाटाहरू केही त कालोपत्री भइसकेको थिए भने धेरै बाटाघाटाहरू कालोपत्री हुन बाँकी थियो र हामीले चाहिने पहिलो प्राथमिकता चाहिने पहिलो बाटो चाहिँ हिलामी हुने अनि त्यसपछि दुर्घटना हुने भएको हुँदाले चाहिँ हामीले पहिला चाहिँ यी बाटाहरू गेरबेल गर्नुपर्छ र कालोपत्री गर्नुपर्छ भनेर हामी कालोपत्री गर्न लाग्यौँ र हामीले कालोपत्री गर्दै जाँदाखेरि चाहिँ थुप्रै बाटोहरू चाहिँ हामीले हाम्रो 5 वर्ष कार्यकालमा चाहिँ करिब करिब 9-10 किलोमिटर जति बाटो हामीले कालोपत्री गरिसकेका छौँ र चाहिँ कालोपत्री गर्न नमिल्ने जुन नगरपालिकाको एउटा नर्म्स छ, जुन एउटा चाहिँ
नगरपालिकाले 6 मिटर बाटो हुनै पर्ने अन्यथा कालोपत्र गर्न मिल्दैन भन्ने ठाउँमा चाहिँ हामीले मुजाक टाइलको अवधारणा लिएर त्यस्ता गल्लीहरू त्यस्ता साँगुरा बाटाहरूमा पनि विकास लानुपर्छ भन्ने हेतुले हामीले मुजाक टाइल र चाहिँ ढलाइ गर्ने कतिपय बाटाहरू ढलाइ गरिएको छ भने कतिपय बाटाहरूमा चाहिँ मुजाक टाइलहरू राखेर चाहिँ हामीले चाहिँ त्यहाँ सम्पन्न गरेका छौँ। सबै बाटाहरू चाहिँ हामीले अहिले चाहिँ हेर्दाखेरि उच्च स्तरीय गेरबेलहरू पनि गरेका छौँ। त्यसपछि हामीले चाहिँ खानेपानीको हकमा चाहिँ हामीले सबै वडावासीहरूले स्वच्छ खानेपानी खान पाउनुपर्छ भनेर हामीले बजेटै विनियोजन गरेर टोल टोलमा जहाँ खानेपानी पुगेको छैन जहाँ बस्ती छ जहाँ दुई चार घर मात्रै भए पनि हामीले 500-1000 मिटर चाहिँ तार बिछाएर भए पनि पाइप बिछाएर भए पनि हामी खानेपानी पुऱ्याएका छौँ र हामीलाई लाग्छ हाम्रो वडाभित्र चाहिँ करिब करिब 95% हाम्रो चाहिँ जहाँ बस्ती विकास भएको छ जहाँ बस्ती बसेको छ त्यहाँ खानेपानी हामी पुऱ्याएछौँ। वडावासीहरूले स्वच्छ खानेपानी हामीले जुन खानेपानी खान्छौँ सबै वडावासीले त्यही खानेपानी खान पाएको छ। कतिपय लिङ्क रोडहरू चाहिँ स्थापना गर्नुपर्छ भनेर चाहिँ निपेनीबाट चाहिँ हाइवे निस्केर चाहिँ बकुलरको चाहिँ नगरपालिका पुग्नुभन्दा पुग्दाखेरि चाहिँ विभिन्न खाले दुर्घटना हुनसक्छ भनेर हामीले दुईवटा चाहिँ फेरि चाहिँ लिङ्केज रोड जोड्नको लागि चाहिँ दुईवटा पुलहरू निर्माण गरेका छौँ दुईवटा पुल निर्माण गरेका छौँ। त्यसपछि हामीले विद्यालयहरूलाई चाहिँ भवन निर्माणहरू चाहिँ गरेका छौँ भवन निर्माण गरेर विद्यार्थीहरू चाहिँ पढ्ने एउटा चाहिँ एउटा विद्यार्थी मैत्री भवन निर्माण गरेका छौँ। त्यस्तै हामीले व्यापारिक सटरहरू विद्यालयहरूमा पनि अब आय आर्जनको रूपमा चाहिँ व्यापारिक सटरहरू निर्माण गरिदिएर पूर्वाधारतर्फ चाहिँ हामीले चाहिँ निकै राम्रो काम गऱ्यौँ जस्तो लाग्छ। हामीले महिला तथा बालबालिकाको हकमा चाहिँ महिलाहरूको स्वास्थ्य परीक्षण गर्ने योजनाहरू ल्यायौँ र चाहिँ गरेर चाहिँ हामीले चाहिँ धेरै उपलब्धि पनि भयो। त्यस्तै चाहिँ स्वास्थ्य शिविरहरू राख्यौँ जनचेतना फैलायौँ होइन त्यस्तै महिलाहरूलाई चाहिँ नेतृत्व विकासको लागि चाहिँ तालिमहरू दियौँ लैङ्गिक हिंसाका विषयहरूमा चाहिँ उहाँहरूलाई चाहिँ तालिमहरू दिएर चाहिँ के हो त लैङ्गिक हिंसा भन्ने कुराको पनि चाहिँ त्यो महिलाहरूलाई चाहिँ जानकारी गरायौँ। दुर्व्यसनी विरुद्धको चाहिँ हामीले चाहिँ अभियान चलायौँ लागु औषध दुर्व्यसनीको चाहिँ हाम्रो वडा पनि अछुतो छैन त्यसकारण चाहिँ लागु औषधबाट पनि हामी बालबालिकाहरूलाई मुक्त गर्नुपर्छ भनेर दुर्व्यसनीको चाहिँ तालिमहरू गऱ्यौँ। बाल क्लबहरू गठन गरेर विभिन्न खेलकुद सामग्रीहरू वितरण गरे हामीले हाम्रो वडाभित्र चाहिँ 17 टोल विकासहरू संस्था छन् 17 टोल विकास संस्थामा बाल क्लबहरू गठन गरेका छौँ भने विद्यालयहरू चाहिँ 3 विद्यालयहरू जुन चाहिँ सामुदायिक विद्यालय छन् ती 3 विद्यालयमा चाहिँ बाल क्लब गठन गरेछौँ र बोर्डिङ निजी विद्यालयहरू जुन हामी कहाँ 2 छन् ती निजी विद्यालयहरूमा पनि हामीले बाल क्लब गठन गरेर हाम्रो वडा चाहिँ बाल मैत्री वडा चाहिँ घोषणा पनि भइसकेको छ। त्यस कारण चाहिँ हामीले बाल क्लब गठन गरिसकेपछि बालबालिकालाई खेल्ने वातावरण पनि बनाउनुपर्छ खेल्ने चिजहरू पनि दिनुपर्छ भनेर खेलकुदका सामग्रीहरू हरेक टोलमा टोलमा विद्यालय विद्यालयमा हरेक ठाउँमा दिएका छौँ भने छिटफुट रूपमा फेरि चाहिँ वडा स्तरीय चाहिँ खेलहरू विभिन्न क्रिकेट खेलहरू अनि फुटबल खेलहरू चाहिँ भाइ बहिनीहरू खेल्छन् त्यसको लागि चाहिँ इन्ट्री फी अथवा चाहिँ ड्रेस अथवा चाहिँ क्रिकेट बलहरू ब्याटहरू अनि त्यसपछि फुटबल भलिबल यस्ता सामग्रीहरू माग भइ आउँछन् ती पनि हामीले चाहिँ खेलकुदको विकासको लागि चाहिँ हामीले युवा भाइ बहिनीहरूलाई चाहिँ गरेका छौँ। हामीले चाहिँ यहाँ हाम्रो वडाभित्र चाहिँ विभिन्न जात जातिहरू बसोबास गर्नुहुन्छ सबैको धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ भनेर हामी थारू समुदायका महिला दिदीबहिनीहरूको उहाँहरूको चाहिने संस्कृति झल्किने किसिमले चाहिँ हामीले विभिन्न खाले पोसाक गरगहनाहरू वितरण गरेर उहाँहरूलाई पनि यो हाम्रो वडाभित्रको एउटा धार्मिक सांस्कृतिक चाहिने गहनाको रूपमा चाहिँ यसलाई पनि सधैँ राखिराख्नुपर्छ स्थापित गरिराख्नुपर्छ भनेर हामीले त्यता पनि सपोर्ट गरेका छौँ। त्यस्तै हामीले बाल उद्यान बनाएका छौँ जहाँ चाहिँ बालबालिकाहरू रमाउन पाउन् हामी कहाँ चाहिँ हामी भक्तिनी बगैँचाको चाहिँ उसमा नजिकमा चाहिँ हामीले बाल उद्यान निर्माण गरेका छौँ अनि बाल कार्यक्रमहरू हामी थुप्रै गरेका छौँ। बालबालिकाहरूलाई हामीले भ्रमण लगेर चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले पनि बालबालिकाले पनि केही न केही चाहिँ हाम्रो नगरपालिका मात्रै देखेको अथवा वडा मात्रै देखेको नहोस् हामीले अन्तर जिल्ला पनि देख्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ।
केही हेर्ने हेरेर केही अनुभूति गर्ने बालबालिकाले पनि गराउनु पर्छ, उनीहरूलाई पनि रमाउनु पर्छ भन्ने हिसाबमा चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ बाल क्लब मार्फत चाहिँ बाल क्लब गठन गरेर चाहिँ हामी वडा मार्फत चाहिँ हामीले भ्रमण पनि गराएका छौँ। अनि हामी हाम्रो वडा चाहिँ अहिले पूर्ण रूपमा बालमैत्री वडा घोषणा भइसकेको छ। महिला स्वयंसेविकाको हकमा चाहिँ हामीले महिला स्वयंसेविका चारजना चाहिँ हाम्रो वडामा हुनुहुन्छ, उहाँहरूले पनि महिला जनचेतना फैलाउने काम गर्नुभएको छ भने अनि हस्पिटलसँग लिङ्केज गरेर चाहिँ औषधि उपचारको सबै सरसल्लाहहरू चाहिँ उहाँहरूले दिने गर्नुहुन्छ र चाहिँ महिलाहरू चाहिँ सुत्केरी भइसक्यो भने त्यो सुत्केरी भएको चाहिँ डाटाहरू उहाँहरूले कलेक्सन गर्नुहुन्छ, ल्याउनुहुन्छ, फलानु सुत्के फलानुको घरमा फलानु सुत्केरी भयो भन्ने त्यो कुराहरू पनि महिला स्वयंसेविकाहरूबाट थुप्रै कामहरू हामीले गरेछौँ र उहाँहरूलाई हामीले केही कार्यक्रमहरू पनि दिएका छौँ। त्यस्तै विभिन्न खाले तालिमहरू हामीले चाहिँ वडाभित्र चाहिँ थुप्रै तालिमहरू गरेका छौँ र चाहिँ हामी शिक्षातर्फ चाहिँ हरियर संस्कृत पाठशाला र ओम शान्ति र बकुलर मावि तिनटै विद्यालयहरूलाई चाहिँ हामीले चाहिँ रकम विनियोजन गरेर त्यहाँको शिक्षामा चाहिँ राम्रो गुणस्तर शिक्षा चाहिँ प्रदान गरोस् भन्ने हेतुले चाहिँ हामीले चाहिँ हरिहर मन्दिरभित्र रहेको संस्कृत पाठशालालाई पनि हामीले चाहिँ राम्रो चाहिँ कार्यक्रमहरू चाहिँ दिएका छौँ भने ओम शान्ति भवनको भवन निर्माणदेखि लिएर चाहिँ त्यहाँ पनि विभिन्न शैक्षिक सामग्रीहरू दिने कामहरू र किताबहरू दिने कामहरू हामीले गरेका छौँ भने बकुलर माविलाई पनि हामीले थुप्रै उयोहरू दिएका छौँ र त्यहाँ चाहिँ ल्याबहरू बनेछ, त्यो अति सुन्दर भएको छ, अलि पढाइको गुणस्तर पनि वृद्धि भई अहिले राम्रो चाहिँ विद्यार्थीहरूको चाप पनि सबै तिनटै विद्यालयमा चाहिँ राम्रो चाप छ। अनि हामीले चाहिँ सडक बत्तीतर्फ चाहिँ सडक हाम्रो उज्यालो वडा हामीले घोषणा गरेर हामी चाहिँ उज्यालो वडा बनाएका छौँ, जहाँ सडक छ त्यहाँ बत्ती हुनैपर्छ, बिजुली जानैपर्छ भनेर हामीले विद्युतका पोलहरू राखेर चाहिँ विद्युत विस्तृतिकरण गरी करिकरी हाम्रो वडाभित्र चाहिँ विद्युत सबै घरमा पुगेको छ। अनि सडक बत्तीहरू झिल्ल राति सबै बलेका छन् र चाहिँ हामीले बत्तीहरू निभे भने पनि वार्षिक रूपबाटै हाम्रो कार्यक्रम छ, हामीले बत्तीहरू बनाइदिने काम गर्छौँ। त्यसै कृषितर्फ चाहिँ हामी कृषकहरूलाई चाहिँ विभिन्न ठाउँमा भ्रमणहरू लाने कृषिको चाहिँ आधुनिक कृषिका फर्महरू पाखरीबास लुम्ले जस्ता ठाउँहरूमा लगेर हामीले चाहिँ कृषकहरूलाई चाहिँ भ्रमण गराएका छौँ, त्यहाँको उन्नत तरिकाको चाहिँ आधुनिक कृषि प्रणालीलाई चाहिँ अध्ययन गराउने र त्यहाँबाट सिके आइसकेपछि आफ्नो ठाउँमा चाहिँ त्यस्तै किसिमको चाहिँ कृषि उपज ऊ गर्ने विकास गर्ने भनेर चाहिँ त्यो हेतुले चाहिँ हामीले भ्रमण लगेका छौँ भने हामीले चाहिँ घाँसहरू के गाईबस्तु पाल्नेहरूलाई चाहिँ घाँसको बिउहरू वितरण गर्छौँ भने घर करेसाबारीमा अथवा तरकारी खेती बाट चाहिँ उत्पादन तरकारी खेती उत्पादन गर्ने कृषकहरूलाई चाहिँ हामी तरकारीको बिउहरू वितरण गर्छौँ र हाम्रो चाहिँ अर्को रोजगार को हकमा चाहिँ बेरोजगारी भएका जुन विदेशमा गए र यहाँ फर्केर आएपछि चाहिँ कोभिड-19 कारणले जुन चाहिँ रोजगारी गुम हो त्यस्ता विदेशबाट फर्किए आएका तर रोजगारी गुमेका भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ व्यवसाय गर्नको लागि चाहिँ विभिन्न खाले व्यवसाय गर्नको लागि चाहिँ हामीले अनुदान रकमहरू उहाँहरूलाई चाहिँ सपोर्ट गरेर उहाँहरूलाई फेरि चाहिँ विदेशबाट विस्थापित भएका भाइ बहिनीहरूलाई चाहिँ हामीले यहाँ स्थापित गर्न सक्यौँ अनुदान दिएर भने विपदको एउटा ठुलो विपद हामी कहाँ आइलाग्यो कोरोना जस्तो त्यो बेलामा हामीले चाहिँ वडाभित्रबाट चाहिँ हामी सबै शक्तिहरू वडावासी हामी चाहिँ सबै जनप्रतिनिधि वडाका कर्मचारी नगरपालिकाका मेयर उपमेयर लगायतका चाहिँ नगरपालिकाको सबै कर्मचारी सबैको सहयोगले चाहिँ हामीले चाहिँ विभिन्न खाद्यान्नहरू वितरण गरी कोरोनाबाट चाहिँ तत्कालीन अवस्थामा श्रमबाट चाहिँ मुक्त भएका श्रम गर्न नपाएका खाने घरमा खाने चिजहरू खाद्यान्नहरू नभएका त्यस्ता चाहिँ वडावासीहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न खाद्यान्नहरू वितरण गऱ्यौँ। त्यस्तै चाहिँ फेरि त्यो बेमौसमी वर्षा भएर चाहिँ हाम्रा कृषकहरूले लगाएको धानमा चाहिँ ठुलो क्षति पुग्यो, एउटा ठुलो विपद आइलाग्यो र हामी हाम्रो एक नम्बरबाट अभियान सुरु गऱ्यौँ। हामीले चाहिँ कृषकलाई चाहिँ सान्त्वना दिनको लागि हामी चाहिँ कृषकसँग सँगै छौँ भन्नको लागि उहाँहरूको के कति क्षति भयो त भनेर चाहिँ क्षतिको विवरणसहित
हामी चाहिँ वडा कसको कर्मचारी सचिवज्यू लगायत म हामी कर्मचारी हामी जनप्रतिनिधि सबै भएर हामी चाहिँ त्यो विपदलाई चाहिँ न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी चाहिँ गयौँ गएर चाहिँ स्थलीय रूपबाट चाहिँ धान बाली अनि तरकारी बालीहरू सबै नष्ट भएको अवस्था देख्यौँ त्यसलाई पनि हामीले पहरबाट मलाई लाग्छ नेपाल अधिराज्यभरिमा हाम्रो पहिलो अनुगमन हाम्रो त्यो हाम्रो एक नम्बर वडाले गर्यो त्यसपछि बल्ल अरू वडाहरू अरू नेपाल अधिराज्यभरि अनि बल्ल खोजी भयो जसको कारणले कृषकहरूले राहत पाए त्यस्तै हामीले ज्येष्ठ नागरिक अपाङ्ग सुत्केरी महिला जस्तो ज्येष्ठ नागरिकहरूलाई पनि हामीले सम्मान गर्ने हामीले चाहिँ ज्येष्ठ नागरिकका लागि चाहिँ विभिन्न खाले कार्यक्रम गर्ने विभिन्न ठाउँमा चाहिँ धार्मिक स्थलहरूमा चाहिँ घुमाउन लाने भ्रमणमा लिएर जाने उहाँहरूलाई चाहिँ धार्मिक भ्रमण गराएर चाहिँ ल्याएको अवस्था पनि हामीले चाहिँ गरेका छौँ भने अपाङ्ग भाइ बहिनीहरूलाई कोही केही सिपमूलक कार्यक्रम गर्न सक्छ कसैले भने त्यस्तो कसैको खुट्टा छैन हात मात्रै छ भने हातले गर्ने सिपहरू अथवा चाहिँ कसैको खुट्टा छैन कसैको चाहिने अलिकति थोरै चाहिने अङ्गभङ्ग भएको छ त्यस्तो अवस्थाका भाइ बहिनीहरूलाई चाहिने अपाङ्ग भएका व्यक्तिहरूलाई हामीले चाहिने आर्थिक सहयोग गरेर हाम्रो वडाको चाहिने कार्यक्रमबाट चाहिँ हामीले उहाँहरूलाई पनि स्थापित गर्नुपर्छ भनेर हामीले वार्षिक रूपबाट हरेक वर्ष चाहिँ हामीले गर्दै आएका छौँ अस्ति भर्खरै पनि हामीले गरेर भ्यौँ भने सुत्केरी महिलाको हकमा पनि हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ कम्तीमा हामीले सुत्केरी महिलालाई चाहिँ पौष्टिक आहार वितरण गर्ने कार्यक्रमहरू गर्छौँ भने उहाँहरूलाई चाहिँ फेरि चाहिँ अलिकति हल्का सपोर्ट अलिकति आर्थिक रूपबाट पनि सपोर्ट गर्छौँ र हाम्रो वर्षमा हाम्रो करिब करिब हाम्रो वडामा चाहिँ 35 दिनभित्र चाहिने दर्ता हुन आउने चाहिने सुत्केरी महिलाहरू सुत्केरी भनौँ अथवा नवजात शिशुहरू जन्मिने चाहिँ 35 दर्ता दर्ता हुन आउँछन् त्यस्तो त्यो अवस्था छ भने हाम्रो राजस्व सङ्कलनतर्फ पनि हाम्रो चाहिँ राम्रो सङ्कलन भएको छ हाम्रो वडा चाहिँ करिब करिब पहिलो दोस्रो हुन्छ हाम्रा चाहिने करदाताहरू जुन व्यापारी दाजुभाइहरू हुनुहुन्छ उहाँहरू सबै चाहिने यो बुझ्नुभएको छ समयमा आएर हाम्रो करहरू तिरिदिनुहुन्छ उहाँहरूले तिरेको करबाट चाहिँ हामीले विकास गर्ने हो त्यस कारण चाहिने ती व्यापारी दाजुभाइहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु हामी कहाँ गौरवका योजनाहरू पनि चलेका छन् अहिले पनि चलिरहेका छन् हामीले देवौली कुलो चाहिने एउटा व्यवस्थित गर्नुपर्छ त्यहाँबाट चाहिने विभिन्न खाले रोगहरू आउने डेङ्गुको चाहिने डेङ्गु अब यो गर्मी याममा चाहिने डेङ्गुबाट चाहिँ हामी वडावासीहरू त्रसित हुनुपर्ने डेङ्गु लाग्ने भएको हुनाले डेङ्गुको लाई पनि रोकथाम गर्नको लागि हामीले चाहिँ देवौली कुलोलाई व्यवस्थित गर्नुपर्छ र चाहिँ हामीले बर्सातको पानी बगेको परेको पानी जुन पानी पर्छ त्यो पानीलाई पनि त्यहीँ हालेर त्यहाँबाट चाहिँ बगाउनुपर्छ भनेर एउटा निकास र विकास दुइटै हुने गरी चाहिँ हामीले देवौली कुलो एउटा गौरवको योजना चाहिँ हामी प्रदेश बाट चाहिँ प्राप्त गरेछौँ मान्य सांसद कृष्ण खनालजीको सहयोगबाट चाहिँ आएको हुनाले मान्य सांसद कृष्ण खनाल हाल त कानुन मन्त्री हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु त्यस्तै हाम्रो वडामा चाहिँ वडाभित्र चाहिँ बस पार्क छ बस पार्क निर्माण भई सम्पन्न भएको छ अहिले त्यसलाई अब बसहरूभित्र राखेर व्यवस्थित गर्न अलिकति समय लागिरहेछ तर त्यो पनि व्यवस्थित हुन्छ त्यो पनि हाम्रो लागि हाम्रो वडाको लागि गौरवको योजना थियो भने सोह्रा चोकलाई कालोपत्री गरेर अलि चाक्लो गरेर मुजाइट टाल हालेर व्यवस्थित एउटा बजार एउटा सुन्दर सोह्रा जाने चाहिने मार्ग एउटा पर्यटकीय हिसाबले चाहिने तेस्रो गन्तव्य सोह्रा छिर्ने बित्तिकै चाहिने एउटा आवास होस् सोह्रा हामी जाँदैछौँ भन्ने त्यस्तो किसिमको चाहिने मार्ग निर्माण गर्नुपर्छ भनेर हामीले चाहिने त्यो गौरवको एउटा योजना अहिले पनि निरन्तर चलिरहेको छ हरियर मन्दिरभित्र चाहिने हामीले चाहिने एउटा चाहिने धर्मशाला निर्माण भइरहेको छ जुन हरियर मन्दिरलाई एउटा चाहिँ ऐतिहासिक धर्म एउटा मन्दिरको रूपमा चाहिँ हामीले विकसित गर्दै लगेका छौँ भने अब त्यो तत्काल चाहिँ धर्मशाला निर्माण भइसकेपछि धार्मिक रूपबाट चाहिँ तीर्थव्रत गर्न आउने विभिन्न ठाउँका चाहिँ छिमेकी मुलुक भारतबाटै धेरै आउनुहुन्छ उहाँहरूलाई पनि बसोबासको लागि चाहिँ असली नहोस् एक राति भए पनि एक दिन भए पनि हाम्रो रत्नहरूमा बसाउन सकिन्छ भन्ने एउटा पर्यटकीय हिसाबले पनि एउटा महत्त्व बोकेको हुनाले धर्मशाला निर्माण कार्य भइरहेको छ र चाहिँ हामीले हाम्रो चाहिने वडाभित्र हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू पनि हामीले सञ्चालन भइरहेको थियो गरिरहेका छौँ हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट चाहिँ हामीले
वृक्षारोपण गये फल फूल का बिरुवा चाहिए नगरपालिकाबाट चाहिए लिया वितरण गये हमी मठ मंदिर धेरे हम कार्यक्रम भि चाहिए राखे मठ मंदिर के हर में हरिहर मंदिर एउटा ठूलो मंदिर हमी कहाँ चाहिए भक्तिनी बगैंचा में दुर्गा मंदिर बकुलर चोक में चाहिए हम दुर्गा सरस्वती मंदिर त्यस्तै चाहिए चौधरी समुदाय को चाहिए मंदिर अनि त्यसपछि गएर चाहिँ विभिन्न खाले मंदिर जो मठ मंदिर जति छन् हामी सबैलाई चाहिँ कार्यक्रम गरेर त्यसलाई सहयोग गरेका छन्। त्यस्तै हाम्रो वडा भित्र चाहिँ पुरानो धार्मिक एउटा भानुप्रेरणा पुस्तकालय छ जसको चाहिँ हामीले चाहिँ व्यवस्थित गरेर त्यसलाई पनि बजेट विनियोजन गरेर हामीले काम गरिरहेका छौँ। हामी कहाँ हाम्रो वडा भित्र चाहिँ हाम्रो मेलमिलाप केन्द्र पनि छ, मेलमिलाप केन्द्रले चाहिँ मुद्दाहरू चाहिँ आउँछन्, मुद्दाहरू विभिन्न चाहिँ वडाभित्र चाहिँ विभिन्न खाले चाहिँ समस्याहरू आउँछन्, झगडाहरू हुन्छन्, ती सबै समस्याहरू समाधान गर्नको लागि हामीले एउटा युनिट खडा गरेका छौँ मेलमिलाप केन्द्र भनेर न्यायिक समितिको चाहिँ उसमा निगमनमा चाहिँ त्यो सञ्चालन हुन्छ। त्यसले चाहिँ विभिन्न खाले मुद्दाहरूलाई चाहिँ एउटा जित जितको भावनामा चाहिँ सहमतिको आधारमा चाहिँ मुद्दा मिलाइ थुप्रै सहयोग गर्नुभएको छ। त्यस मुद्दा मिलाउने संगीता खनालजी जो संयोजक हुनुहुन्छ, त्यस्तै चाहिँ नेमराज पौडेलजी सदस्य हुनुहुन्छ, त्यस्तै रामशरण कुँवर सदस्य हुनुहुन्छ, उहाँहरूलाई पनि म वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै चाहिँ ओम शान्ति धार्मिक तर्फ चाहिँ हामीले ओम शान्ति पाठशालालाई पनि हामीले सहयोग गरेछौँ। त्यस्तै विभिन्न खाले चाहिँ धार्मिक देखि लिएर सबै क्षेत्रहरूमा चाहिँ हाम्रो सहयोग साथ सहयोग रहेको छ। र अन्त्यमा चाहिँ म सम्पूर्ण वडावासी नगरपालिका प्रदेश सरकार व्यापारी वडाका कर्मचारी जनप्रतिनिधि सबैबाट चाहिँ जुन किसिमको सहयोग साथ सहयोगले चाहिँ हाम्रो वडा नम्बर एकलाई चाहिँ विकास गर्नमा ठुलो मद्दत उहाँहरूबाट पनि पुगेको सबैले चाहिँ साथ सहयोग दिएर चाहिँ 5 वर्ष कार्यकाल चाहिँ हामीले अन्त्य गरेका छौँ, जसमा चाहिँ वडावासीले पक्कै पनि अनुभूति गर्नुभएको छ होला अनि हामीले गऱ्यौँ जस्तो लाग्छ। यति भन्दै सम्पूर्ण सम्पूर्णमा फेरि पुनः चाहिँ धन्यवाद ज्ञापन गर्दै म मेरा बनाएर यहीँ टुङ्गो छु हस्त, धन्यवाद, नमस्कार। म एक नम्बर वार्डबाट जनप्रतिनिधि निर्वाचित हुँदै गर्दा धेरै विकासका निर्माणका कार्यहरू गरेका छौँ र काम गर्दै जाँदा अलिकति जनताहरूले आफ्नै घर दैलोमा विकास भएन कि भन्ने हिसाबले कुरा गर्दै जाँदा कहीँ कतै जनताको सामु चाहिँ काम गर्न सकेनन् कि भन्ने चाहिँ पर्नु स्वाभाविक हो। तर हामी जनप्रतिनिधि हुँदै आउँदा र जनप्रति जनताले जिताउँदै गर्दाखेरि जनताको जुन जनताको सामु चाहिँ एउटा बाचा गरेर म यो काम गर्छु भनेर आएको थिएँ, ती काम मैले पुरा गरेको छु। जस्तो पूर्वाधारको क्षेत्रमा त एक नम्बर वडावासीसँग भोट माग्दाखेरि जुन देवौली कुलो छ त्यो देवौली कुलोमा यसलाई चाहिँ वाल लगाएर यसलाई व्यवस्थित गर्ने भनेर मैले एकदम वचनबद्धता प्रतिबद्धता जाहेर गरेको थिएँ। सोही अनुसार म जितिसकेपछि मैले प्रदेश सरकारसँग पहल गरेर त्यहाँबाट बजेट ल्याएर त्यो काम पनि सुरु भएको छ। त्यसमा हामी हाम्रा साथीहरूले पनि वडाका अन्य अध्यक्ष सदस्य साथीहरूले साथ दिनुभएको छ र त्यसै गरी मैले एक दुईवटा कुराहरू मैले बोलेको थिएँ, जस्तो भक्तिनी बगैँचामा मैले चाहिँ मन्दिरमा ट्रस हाल्नुपर्छ वाल लाउनुपर्छ भनेको थिएँ। त्यसमा एकदम आफूले चाहिँ म बोलेको थिएँ भनेर एकदम आफ्नो पहलमा त्यो काम पनि सम्पन्न भएको छ। त्यसै गरी हाम्रो अब पिच बाटाहरू बनाउने कुरामा त म नगरको एउटा पूर्वाधार समितिमा भएको हुनाले हामीले वडाको बजेटबाट सबै ठाउँमा बाटाघाटा बनाउन बजेटले सम्भव थिएन। त्यसले गर्दा म आफू पूर्वाधार समितिमा को सदस्य भएको नाताले मैले नगरपालिकामा मेरो पहलमा एक नम्बर वडामा धेरै बाटाहरू मर्मत भएका छन्, भत्केका पिचहरू मर्मत भएका छन् अनि मोजाक टायल लाउने काम भएको छ। त्यस्तै गरेर आफू पूर्वाधार समितिमा भएको हुनाले हरिहर मन्दिरमा नगरपालिकाबाट बजेट छुट्याएर त्यसमा चाहिँ विकासका निर्माण वालहरू विद्यालयमा टोयलेटहरू बनाउने काम पनि भएको छ। त्यसै गरी हरियो मन्दिरमा एउटा सत्तल निर्माण गर्नको लागि मैले एउटा चाहिँ हाम्रो पार्टीको सरकार नगरपालिका प्रदेश सरकार सङ्घीय सरकार पनि हाम्रो पार्टीको
भएको बेलामा मैले त्यो बेलामा पहल गरेर प्रदेश र सङ्घबाट सांसदहरूसँग कोअर्डिनेसन गरेर त्यो हरिहर मन्दिरमा नै ठुलो एउटा काम गर्ने वातावरण भएको छ र त्यसले गर्दा मैले फेरि बालबालिकाको क्षेत्रमा आफू पहिल्यैदेखि काम गर्दै आएको एउटा अनुभवी व्यक्ति भएको हुनाले हामीले बालबालिकाको लागि पनि प्रशस्त हामीले काम गरेका छौँ। त्यस्तै महिला अधिकारको क्षेत्रमा पनि महिलाहरूलाई जागरुक बनाउन विभिन्न किसिमका तालिमहरू दिएर हामीले काम गरेका छौँ र यी सबै कामले गर्दा हामीलाई के लागेको छ भने हामी एउटा जनताले जुन तरिकाले हामीलाई विश्वास गरेर दिनुभएको छ त्यो जनताको विश्वासलाई कुठाराघात गरेका छैनौँ र पुरा गर्न सकेका छौँ भन्ने मलाई लागिरहेको छ। र मैले एउटा कुरा चाहिँ भनेको कुरा के चाहिँ भने हाम्रो वडामा एउटा सार्वजनिक जग्गा नभएको हुनाले मैले बेला बेलामा खेल मैदानका कुराहरू बोलेको थिएँ तर त्यसमा विडम्बना के भयो भने खेल मैदान हामीले वडाका जो जग्गा भाडामा लगाउनु भएको छ उहाँहरूसँग पहल गर्दा हामीलाई दिनुहोस् वडालाई दिनुहोस् जग्गा भाडामा हामी मैदान बनाउँछौँ भन्दा त्यहाँ हाम्रो के नमिलेर चाहिँ त्यो काम भएको छैन र आगामी दिनमा पक्कै पनि त्यो काम पनि अब गर्नुपर्ने देखिन्छ। हाम्रो वडामा सार्वजनिक जग्गा नभएको त्यो एउटा काममा चाहिँ अलिकति भएको छैन। अरू सबै कामलाई हेर्ने हो भने यो काम सबैलाई समीक्षा गर्नु भने पक्कै पनि राम्रो काम गरेको छु भन्ने मलाई अनुभूति भएको छ। विकास निर्माणको कुराहरू चाहिँ अब जुन गर्नुपर्ने कुराहरू थियो पहिला जुन 5 वर्षको जुन हाम्रो जुन स्थानीय चुनाव आउँदाखेरिको जुन हामी भोटै माग्दाखेरि पनि हामीले जुन विकास निर्माण चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ भएको थियो होइन। त्यही कुरोलाई चाहिँ अब विकास निर्माण चाहिँ कुन कुन ठाउँमा आवश्यकता छ, कुन कुन ठाउँमा पिचको आवश्यकता छ, कुन कुन ठाउँमा चाहिँ ग्राभलको आवश्यकता छ होइन। ग्राभल पनि अब तपाईँको उच्च स्तरीय ग्राभल भन्ने हुन्छ। जस्तै कृषियोग्य ठाउँमा चाहिँ हामीले चाहिँ अब त्यहाँ चाहिँ कृषियोग्य ठाउँमा चाहिँ हामीले प्रयास चाहिँ ग्राभलिङको चाहिँ उच्च स्तरीय ग्राभल गरेको छ। आवश्यकता अनुसार चाहिँ अब जस्तै कन्जस कुनै पनि ठाउँमा चाहिँ घनाबस्ती बसिसकेको ठाउँमा चाहिँ हामीले मोजाक टाइल पनि प्रयोग गरेको छौँ, ढलान पनि गरेको छौँ। जुन ठाउँमा चाहिँ हामीले चाहिँ बाटोलाई चाहिँ अलिकति बढाउनु नसक्ने हिसाबले चाहिँ त्यहाँ बस्ती नै पहिलादेखि बसिसकेको ठाउँलाई चाहिँ कस्तो किसिमको आवश्यकता छ त्यसमा भने चाहिँ हामीले मजाक टाइल पनि मेरो वार्डमा लगभग 4 वटा जति मैले चाहिँ सम्पन्न गराएको छु। विशेष गरी अब यो पर्यटकीय स्थल भन्नाले पनि पर्यटकीय सौरा जाने बाटो त हो यो, तर पर्यटकले चाहिँ हेर्ने ठाउँ चाहिँ अहिलेसम्म चाहिँ अब 1 नम्बर वार्डमा चाहिँ त्यस्तो किसिमको बनेको त छैन। विशेष गरी चाहिँ अब यो बालमैत्रीको तयारी गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा बाल उद्यान चाहिँ छ हामी कहाँ लगायत चाहिँ अब यो सिटी हलहरू कुनै पनि कार्यक्रम गर्नुपर्ने होइन त्यस्तो किसिमको चाहिँ भवनहरू छ, तर पर्यटकले चाहिँ आएर हेर्ने ठाउँ चाहिँ 1 नम्बरमा चाहिँ छैन। त्यो चाहिँ बाल उद्यान चाहिँ तपाईँको चाहिँ यो पहिला हामी जनप्रतिनिधि नहुँदाखेरि पनि त्यहाँको चाहिँ अब त्यहीँको बासिन्दाहरूले चाहिँ त्यहाँको होइन उनीहरूले चाहिँ त्यसलाई चाहिँ जोगाएर संरचना गरेर राखेको रहेछ। प्लस चाहिँ त्यसमा चाहिँ रत्नगर नगरपालिका पनि लगायत चाहिँ उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ त्यसलाई चाहिँ संरचना गर्नुपर्छ र त्यो ठाउँ चाहिँ बाल उद्यान बनाउनुपर्छ भन्ने किसिमले त्यसलाई जोगाड गरेर राखेको रहेछ। तर हामी आइसकेपछि पनि उद्योग वाणिज्य सङ्घसँग धेरै कुराहरू छलफल भयो, तर त्यसमा परेका चाहिँ कोही बजेटहरू पनि समन्वय चाहिँ त्यो बिचमा चाहिँ कुराकानी नमिलेको कारणले गर्दाखेरि परेका चाहिँ अलिकति बजेट पनि फ्रिज हुन गयो। र अहिले चाहिँ अब विशेष गरी अब वार्ड र नगरले चाहिँ त्यसलाई संरचना गरेको छ। यसपालिदेखि पहिले विगतका दिनमा पनि 1.5 लाख रुपियाँ हालिदिएको, अहिले पनि लगभग 3 लाखको हाराकीमा बजेट पारेको छ। र त्यहाँ हामीले पनि अब अरू कुनै सङ्घ संस्थालाई भनेर चाहिँ लाग्छ भने त्यही किसिमले चाहिँ यसलाई संरचना गर्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ त्यो ठाउँमा चाहिँ अब टिङ लगायत चाहिँ त्यो भुँडाहरू खेल्ने ठाउँ त्यो राखिसकेको छ। र त्यहाँ अहिले चाहिँ केही न केही चाहिँ त्यहाँ भुँडाहरू चाहिँ गएर बिहान बेलुका चाहिँ यसो रमाउने र चाहिँ बस्ने ठाउँ चाहिँ बनाएको छ। कृषियोग्य चाहिँ अब यो रत्नगर नगरपालिका वार्ड नम्बर 1लाई चाहिँ कृषियोग्य भन्दा पनि अब किसान त छन् तर धेरै जग्गा भएको छैनन्। तर सामान्य चाहिँ घर वरिपरि चाहिँ होइन यसो चाहिँ तरकारी खेती गर्ने र कुनै चाहिँ एउटा एकजना व्यवसायी चाहिँ हुनुहुन्छ, यो चाहिँ यहाँ बिर्तामा पर्छ। उहाँले चाहिँ एकदम उहाँको चाहिँ पहिल्यैदेखि नै त्यो कृषिमा चाहिँ एकदम लागत भएको हुनाले चाहिँ अहिले चाहिँ उहाँसित चाहिँ पहिलो कृषि फार्मबाट पनि त्यो चाहिँ तरकारी खेती कसरी गर्दैछ त नि भन्ने तरिकाले चाहिँ कृषि फार्मबाट चाहिँ एग्रिकल्चरबाट चाहिँ यहाँसम्म चाहिँ हेर्ने आउने चाहिँ काम गर्दैछ। त्यो छ कृषि सम्बन्धी चाहिँ तर विशेष गरी चाहिँ यो रत्नगर नगरपालिका वार्ड नम्बर 1 चाहिँ आवास क्षेत्र भन्ने चाहिँ हामी
घोषित गरेको छ किनकि प्रायः जस्तो नि हाइवेदेखि त लिएर सौरा जाने बाटो सबै जुन अब यो सर्टर सर्टर बनेको हुनाले गर्दाखेरि कृषिमा पनि अलिकति आवश्यकता अनुसार चाहिँ नि वार्डले चाहिँ गरेको छ तर प्रायः जस्तो नि अब यो व्यवसाय क्षेत्र भएको हुनाले चाहिँ आवश्यकता भन्ने चाहिँ हामीले चाहिँ त्यसरी घोषणा गर्छौँ। अन्त्यमा म एउटा के भन्न चाहन्छु भने विकास निर्माणका कुराहरू गर्नुपर्ने कुराहरू त त्यो कतिपय गरेको पनि छ होइन होला त्यो गर्ने कुरो क्रमरूपमै राखिन्छ त्यसलाई केही फरक परेन। भोलिका दिनमा फेरि स्थानीय तह आउँदैछ स्थानीय तह आउने नै एबिसी जो आयो भने वार्डकै आउने हो एक नम्बर वार्डकै आउने होइन त्यो भएको हुनाले मलाई चाहिँ अलिकति भन्न मन लागेको कुरो चाहिँ मैले चाहिँ अन्त्यमा चाहिँ हाम्रो चाहिँ यो एक नम्बर वार्ड मात्रै समस्या होइन एकदम सोह्रवटा वार्डको समस्या थियो। हामी कहाँ चाहिँ यस्तो बालबालिका छन् कि जबकि उसको बुवामा पनि पहिल्यैदेखिबाट चाहिँ गाउँ छोडेर आएर बसेका विशेष गरी पहिला चाहिँ यो सेलुबिहार भन्ने चाहिँ सौरचोकमा चिनिन्थ्यो त्यो अहिले भाँगारीमा चाहिँ गएको छ बसाइ सरेर त्यहाँको चाहिँ बालबच्चाहरू चाहिँ त्यस्तो किसिमको चाहिँ बालबच्चा छ जबकि आमा बुवाकै नागरिकता नभएर चाहिँ अहिले चाहिँ बच्चाहरू जन्मिसकेपछि बच्चाहरू 12 पढिसकेको छ विशेष गरी त्यस्तो बालबालिकालाई चाहिँ अहिले चाहिँ अब हामीले चाहिँ जिल्ला के अरे सिडोकारलाई हुन्छ कि मेयर साहबलाई हुन्छ कि भनेर चाहिँ त्यस्तो बालबालिकालाई चाहिँ हामीले चाहिँ यो नेपालीको छोरो हो यसलाई नागरिकता पाउनुपर्छ भन्ने किसिममा चाहिँ म लागेको थिएँ तर अब यसलाई चाहिँ कतिको सक्सेस हुन्छ तर पढ चाहिँ भइरहेको छ। अब यो मैले चाहिँ यो कुरो चाहिँ गर्न सकेँ भने चाहिँ मैले चाहिँ मेरो काम चाहिँ यही है भन्ने कुरो चाहिँ मैले चाहिँ गरेँ है भन्ने कुरो आशा गर्थेँ। रत्नगर नगरपालिका वडा नम्बर 1 रत्नगरको पनि मुटुमा अवस्थित छ खास गरी सहरी क्षेत्र सँगसँगै ग्रामीण क्षेत्र पनि भएको रत्नगर नगरपालिका वडा नम्बर 1 विगतको 5 वर्षमा जहाँ जनप्रतिनिधिजीहरू आइसकेपछि कृषि स्वास्थ्य शिक्षा पशु लगायतका आफ्नो चाहिँ दैनदैन सिफारिस लगायतका कामहरूमा चाहिँ आफ्नो अब्बल प्रमाणित गर्नुभएको छ। मलाई लाग्छ त्यहाँको वडा अध्यक्षज्यूको नेतृत्वमा त्यहाँको चाहिँ वडा समितिले जनताको सम्पूर्ण आवश्यकताको सम्बोधन हुने गरी नगरसभामा बजेट पेश गर्दादेखि लिएर चाहिँ कार्यपालिका बैठकमा उपस्थित हुँदा समेत त्यहाँका नागरिकहरूको आवाजलाई चाहिँ रत्नगर नगरपालिकाको निर्णय तहसम्म पुर्याउनु भएको छ र आगामी दिनमा पनि यो उत्साह चाहिँ जनप्रतिनिधिहरूमा रहिरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र रत्नगर नगरपालिका वडा नम्बर 1 वडाका सहरी जनसङ्ख्याको सँगसँगै ग्रामीण जनसङ्ख्या जो खेतीपाती र पशुपालनमा सक्रिय हुनुहुन्छ उहाँहरूको सेवामा पनि समर्पित रहेको समेत अनुरोध गर्न चाहन्छु। बाटोघाटो होस् तपाईँको नालीदेखि लिएर चाहिँ अरू खालका भौतिक निर्माण र स्वास्थ्य र शिक्षाका सामाजिक विकासका कामहरूमा पनि रत्नगर नगरपालिका वडा नम्बर 1 अब्बल भएको अनुरोध गर्छु र यो वृत्तचित्र जुन वडा नम्बर 1 बनाउन गइरहनु भएको छ यसको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। 1 वार्डले गरेका गतिविधिहरू धेरै छन् धेरै कामहरू भएका छन् ती कामहरू सबै मैले एक एक गरेर भनिरहन नपर्ला किनभने हामीले चाहिँ एउटा किताब पनि बनाएका छौँ त्यो 16 वार्डको चाहिँ किताब छ र त्यसमा 1 पनि पर्छ। हामी आउँदै गर्दा हामी आउनुभन्दा पहिला कस्तो थियो यो नगरपालिका र त्यो 1 वार्ड र अब जाँदै गर्दाखेरिमा हामीले कस्तो छोडेर जाँदैछौँ भन्ने कुराहरू छर्लङ्ग ऐना जस्तै हुने गरी हामीले प्रत्येक घर घरमा दिने गरी हामीले एउटा सानो पुस्तक पनि बनाउँदैछौँ बनाइराखेका छौँ करिकरी अब पनि भ्याउन लाग्यो। त्यसो भएको हुनाले ती पुस्तकहरूले सबै कुरा किनभने 1 1200 योजना हुन्छ ती सबै कुराहरू मैले अहिले मुखले तत्कालै भनिरहन सम्भव पनि हुँदैन। वास्तवमा 1 वडामा बजारमा यो नगरपालिका पनि यही 1 वडामा पर्छ र बजारको नजिक भएको पनि 1 वडा नै छ र जिल्ला आयुर्वेदिक भएको पनि यही 1 वडामा छ अब विद्यालय पनि छ र विशेष गरेर हामीले हरिहर मन्दिरमा त्यो धर्मशाला चाहिँ हामीले हाम्रो पालामा हामीले अब शिलान्यास गरेर अहिले करिब 2 ढलान गरेर पनि त्यो यतापट्टि एकपट्टि साइड चाहिँ अब सम्पन्न गरेका छौँ र त्यो चाहिँ एकदमै ठुलो योजना हो। त्यो ठुलो योजना भएको हुनाले त्यसलाई अब क्रमागत रूपमा जानुपर्ने हुन्छ त्यो हाम्रो मात्रै बजेटले हुने कुरो होइन त्यो चाहिँ प्रदेशी सङ्घको बजेटले हुने कुरा हो। त्यसो भएको हुनाले
ती कुराहरू पनि छन् र विभिन्न कुराहरू अब बाटाघाटा सबै कुराहरू छ त यति भनिरहँदा फेरि अब एक नम्बरवासीले भन्नु होला सबै सम्पन्न भयो भन्नुहुन्थ्यो मेरो घर अगाडि त अझै बाँकी छ नि भनेर पनि भन्नु होला त्यो भन्न पाउने अधिकार उहाँहरूको हो तर ती भित्रीबाट यति बाटो खुल्यो कि यति बाटो खुल्यो खुलिसकेपछि ती बाटाहरू चाहिँ अब केही बाटाहरू बाँकी भित्री बाटाहरू केही बाँकी छन् र अब के अरू चाहिँ पूर्वाधारहरू करिब पूर्वाधारहरू बनेको छ र समग्रमा भन्नुपर्दाखेरिमा एक नम्बर वार्ड मलाई लाग्छ सन्तोषजनक छ भन्ने मलाई लाग्छ तपाईँलाई थाहा छ अहिले सौरा चोकबाट सौरा जाने बाटो जुन तपाईँले हेर्न सक्नुहुन्छ फुटपाथ सहितको बाटोहरू बन्दै गएको छ र त्यो चाहिँ ठुलै योजना छ सौरासम्म जाने योजना पनि छ बकुलर यो कुलो भन्छन् यो कुलो चाहिँ ढलान गरेर राम्रो तरिकासँग यो कुलो बनेको छ यो पनि एउटा खुसीको कुरा हो मलाई लाग्छ मैले त त्यहाँ म त अनुगमनको पनि संयोजक अनुगमनको संयोजक भएको नाताले मैले त त्यहाँ जाँदाखेरि भन्ने गरेको छु त्यसमा चाहिँ हामीले यदि पछि स्ल्याब अरू सबैतिर विकास निर्माण भइसकेपछि त्यसलाई स्ल्याब हाल्न सक्यौँ भने कहिलेकाहीँ यहाँ चाहिँ धेरै भिडभाड भयो भने यो बाटो धेरै भिडभाड भयो भनेदेखि साइकल बाइकहरू लिएर त्यो बाटो बाइपास पनि हुने सम्भावना मैले देखेको छु के यहाँ सिटी हल पनि अब तपाईँले देखिरहनु भएको छ सिटी हल पनि भएको छ शहीद स्मृति बाल उद्यान पनि छ सबैतिर सबै वडामा चाहिँ पुस्तकालयहरू पनि राख्ने किनभनेदेखि बच्चादेखि लिएर हजुरबा हजुरआमासँग पनि भेट गराउने उद्देश्यले र त्यहाँ सबै प्रकारका किताबहरू राख्ने उद्देश्यका साथ हामीले चाहिँ त्यसरी त्यो पनि एउटा अवधारणा ल्याएका छौँ र त्यो पनि भइरहेको छ र यो यसमा चाहिँ पुस्तकालय पहिल्यैदेखि पनि थियो र अन्य कुराहरू पनि धेरै छन् धेरै भएका छन् बाटाघाटाहरू त अब धेरै नै भएको छ म के भन्न चाहन्छु भने एक नम्बरका सम्पूर्ण यो कार्यक्रमलाई हामीले जुन 5 वर्षसम्म चाहिँ त्यो त्यहाँको जनप्रतिनिधिहरू 5 जना हुनुहुन्छ त्यहाँ शङ्कर सिंह तमाङ अध्यक्ष हुनुहुन्छ त्यसपछि बाबुराम गौतमजी शालिराम पराजुलीजी भगरावती चौधरीजी रूपा नेपालीजी हुनुहुन्छ उहाँहरूलाई म एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले योजना ल्याउनु भयो यदि उहाँहरूले योजना नल्याएको भएदेखि त त्यो कार्यक्रम हुँदैन थियो योजना ल्याउनु भयो त्यस कारणले पनि उहाँहरूलाई अत्यन्त म धन्यवाद दिन चाहन्छु र विशेष गरेर उहाँहरूले योजना पनि ल्याउनु भयो यहाँबाट पैसा पनि गयो तर त्यो वडावासीले सहयोग नगरे भए पनि त्यो काम हुँदैन थियो त्यहाँ उपभोक्ता समिति बनाउनलाई पनि वडावासीको सहयोग रह्यो र विभिन्न रेखदेख सबै कुराहरू गर्नलाई वडावासीको सहयोग रहेको छ म सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ ती जुन त्यहाँ सहयोग गर्नुभयो त्यहाँ चाहे काम गरेर समितिमा रहेर सहयोग गर्नुभयो चाहे अन्य रेखदेख गरेर सहयोग गर्नुभयो अथवा त्यसलाई चाहिँ विभिन्न कहिले चाहिँ कस्तो पनि भयो भने त्यो कुलोहरू बनाउँदाखेरिमा विभिन्न मान्छेको चाहिँ घरको अब मेरो चाहिँ आँगनमा पनि जाने भयो भनेर पनि त्यो उहाँहरू चिन्ता व्यक्त गर्नुभयो म आफै गएर उहाँहरूलाई सहजीकरण गरेर उहाँहरूले चाहिँ फेरि आफै नै सहजीकरण गर्नुभयो म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु वास्तवमा नगरपालिका हामीले आशातीत पर्याप्त निकाल्न सकेको छैन तर मलाई लाग्छ हामी सही बाटोमा हिँडिरहेका छौँ भन्ने मलाई लागिरहेको छ र हामीले त्यही ठाउँको विकासहरू गरिरहेका छौँ जहाँसम्म उडान नम्बर 1 चाहिँ जुन खालको चाहिँ काम भएका छन् म शङ्कर लामा ज्यू सहित हाम्रो उडाध्यक्ष शङ्कर लामा ज्यू सहित त्यो अरू 5 साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु आग्रह गर्न चाहन्छु र त्यहाँ हाम्रो राजनीतिक दल समाजसेवी बुद्धिजीवीहरू कोर विकास संस्थाका अध्यक्षहरूले जुन खालको सहयोग गर्नुभएको छ म आभार प्रकट गर्न चाहन्छु र वडा नम्बर 1 असाध्यै राम्रा कामहरू भएका छन् चाहे त्यो पूर्वाधारको क्षेत्रमा होस् चाहे त्यो शिक्षक उन्नयनको सवालमा होस् चाहे अहिले चाहिँ हाम्रो अहिले जुन आयुर्वेदिक हस्पिटल छ त्यसको सहयोग गर्ने सवालमा होस् र त्यहाँ शहीद स्मृति बाल उद्यान गर्ने सवालमा होस् त्यहाँ भएका कुदनालाई समर्थन गर्ने सवालमा चाहिँ भएको होस् र सबै क्षेत्रमा त्यहाँ अहिले राम्रा खालका चाहिँ व्यवसायिक चाहिँ प्रतिष्ठान नै आइरहेको अवस्था छ र उडान नम्बर 1 अनि भएको हामीसँग ओम शान्ति बकुलहरू मावि यी सबै शिक्षा क्षेत्रमा अनि स्वास्थ्य क्षेत्रमा र त्यसपछि त्यहाँको गरिबी निवारणको निम्ति किसानहरूको हितमा सबै क्षेत्रमा काम गरेको मैले चाहिँ आभास मलाई भएको छ र उहाँहरू एकदमै क्रियाशील पनि हुनुहुन्छ लागिराख्नु पनि भएको छ सोही अनुरूप 16 काम पनि भएको छ र विशेष त 1 वार्ड त्यो हामीसँग यो बजार उन्मुख बजार केन्द्रित वार्ड पनि हो र यसलाई अब चाहिँ इकोनोमिक हबको रूपमा लिनुपर्छ वडा नम्बर 1 वडा नम्बर 10 वडा नम्बर 4 4 पार्टहरू पनि तिनको केही पार्टहरू छ तर 1 जुन हिसाबले आवासीय क्षेत्रको निम्ति बडो पपुलर ठाउँ हो त्यो मानेमा पनि हाम्रो 1 वडाबाट निर्वाचित साथीहरूले जुन खालको काम गर्नुभएको छ जुन खालको भूमिका निर्वाह गर्नुभएको छ
र कहीँ कतै गुनासो पनि मैले सुनिरहेको छैन, चाहे त्यो हरेक क्षेत्रमा मैले भने आफ्नो आफ्नो वडालाई कति सुन्दर बनाउने, कति व्यवस्थित बनाउने पूर्वाधारको हिसाबले, डेकोरेटिभ हिसाबले भन्ने सवालमा वडा नम्बर एक असाध्यै चिन्तित भएको देखेको छु। र विभिन्न ठाउँमा विभिन्न कार्यक्रम गरेको हुनाले म वडा नम्बर एकका वडा अध्यक्ष लगायत म अरू पाँचैजना साथीहरू सबै पाँचैजना साथीहरूलाई पनि धन्यवाद गर्छु। अघि मैले भने त्यहाँका राजनीतिक दल समाजसेवी बुद्धिजीवीहरू, टोल विकास शाखा अध्यक्षजीहरू, त्यहाँका आमा समूह, त्यहाँका क्रियाशील व्यक्तित्वहरू, सामाजिक क्षेत्रमा अभियन्ता कर्म लगाउने सामाजिक व्यक्तित्वहरू सबै सबैप्रति आभार प्रकट गर्दै वडा नम्बर एकले चाहिँ वास्तवमा एक खालको फड्को मारेको अवस्था छ र उहाँहरूप्रति आभार गर्दै मेरा र फेरि अहिले 2079 हाम्रो सन्निकटमा आएको छ नयाँ वर्ष, नयाँ वर्षको पनि सम्पूर्ण नगरवासीहरूलाई पनि शुभकामना दिन चाहन्छु र विशेष त वडा नम्बर एकका नगरवासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन वृत्तचित्र निर्माण भएको छ मलाई लाग्छ त्यो ऐतिहासिक रहनेछ र त्यसमा बनाइरहँदा अझै धेरै कामहरू प्लानिङ गर्नुपर्ने खालको स्थिति छ, त्यो पनि हुनसकोस्। अब आउने वर्ष असाध्यै सुखमय होस् र वडा नम्बर एक लगायत नगरवासीहरूलाई एक खालको सुख सन्देश दिन सकौँ, यही शुभेच्छा प्रकट गर्दै मेरो नमस्कार।